आँखाभरि देखिरहेछ सबैजनाले कि यी नराम्रै मान्छे हुन्। कश्मीरदेखि अशोका राज्यले हान्दा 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 फिजीदेखि लिएर तपाईँको भियतनामदेखि लिएर क्याम्बोडियादेखि लिएर इन्डोनेसियादेखि लिएर मलेसियादेखि लिएर पूर्वी एसिया त ध्वस्तै बनाएको नि त। कम्युनिस्ट बाहुन र काङ्ग्रेस बाहुनलाई ठेगान लाउनलाई, किनभने अधिकांश बाहुनहरू यहाँ नेवारनी बिहे गरेर भाडा पनि तिर्नु नपर्ने, सुराकी पनि अहिले पनि त्यही छ। मेरो 3टा साली सिद्ध्याउनमा सुराकी गर्नेको पक्ष लागेर एउटा राणा भन्ने कोथ थियो यहाँनिर कोटेश्वरमा। तपाईँको इन्सपेक्टर त्यतिखेर दिउँसो इन्काउन्टर गरेको थिएँ मैले त्यो सुराकी। नमस्ते दर्शकबिन, यो समय तपाईँहरूलाई हामी बादशाह मिडियामा हार्दिक स्वागत गर्दछौँ र विशेष गरेर तपाईँहरूको बिचमा हामीले नयाँ नयाँ अतिथिहरू लिएर आउने क्रममा आज हामीसँग पूर्व कमान्डर जो माओवादीमा लामो समयदेखि आफ्नो राजनीतिक जीवन बिताउनु भयो र पछिल्लो समयमा उहाँले विभिन्न अन्तर्वार्ता दिइरहनु भएको छ, जसको नाम हो लहान चौधरी। लहानुराम चौधरी। उहाँलाई हामी यस मिडियामा हार्दिक स्वागत गर्दछौँ। हजुरलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। विशेष गरेर तपाईँले अहिले पछिल्लो समयमा जति पनि माओवादीमा भएको गतिविधिको बारेमा बोलिरहनु भएको छ, यो बोल्नुको पछाडि चाहिँ त के छ कमरेड? यो एकदम दर्शक र अडियन्सहरूले, श्रोता वीरेनहरूले पनि र पत्रकारिता क्षेत्रमा सबैलाई प्रिसियसको विषय रह्यो, उत्सुकताजनक। मतलब के रहेछ त्यो मान्छे, किन बिचमा ग्याप भएको छु नि त म त्यो समयमा जेलनेल पछि, अनि त्यसपछि थरोट सरोट उत्पादन गर्नतिर लाग्यो। पहिचानवादी लडाइँमा म एउटा के भन्छ फिल्मी स्टाइलमा त स्क्रिप्टकार भन्छ होइन, कि स्क्रिप्टकार भएर बसेँ। तर जसलाई मैले अगाडि बढाएँ तिनले जहिले पनि के गरे त भन्दाखेरि मेरो नाउँ मेटाउने काम गरे। र आज म फ्रन्ट पेजमा आउनुको कारणै के भयो भने जति पात्र पठाएँ मैले त्यो पात्रहरू पहिचानवादीमा सबैको बिकाउ पात्रहरू भेटाएँ। त्यसपछि एउटा यस्तो मोडमा घटना घटाउन पुग्यो जो टिकापुर घटना अधिकार प्राप्तिको क्रममा, र फेरि थारू नै यो टाइपका हुन् अथवा यिनलाई यो नजरअन्दाज भएन। हामीले सिद्ध्याइसक्यौँ, माओवादीमा लेबिल लगाइदिउँ, हतियार लिएर गएको थियो, त्यसपछि थरवट सरवट भने यसलाई सिद्ध्याइसक्यौँ भनेर खुद हाम्रै माओपार्टीकोले लाग्यो। हेर्नुहोस्, तैपनि म सफलै थिएँ, यसमा नै सफल थिएँ। 2064 सालदेखिको राजकुमार नाल्बो र रुक्मिनी चौधरी हुँदै फुटेर गएको मतलब ढकिया सकियाको सबै चोरेर लगेर तराई ठरवट खोल्नेदेखि लिएर लक्ष्मण थारूलाई किनेर लगिसकेपछि विजय कुमार गच्छेदारले होइन, अहिले जस्तै रेशम चौधरीले पनि, त्यतिखेर रेशम चौधरीले पनि उता दिएँ मैले, जो राजपाको नेता हुन् तर ठरवट भनेर हामीले पेल्छन् होइन। यहाँ सुन्नुहोस्, मैले तपाईँ किन बोल्नुभयो भन्नुभयो होइन। यी सबै क्रममा के भयो त भन्दाखेरि बिचमा म जनयुद्ध पछि यो लाइनतिर लागिसकेपछि चाहिँ म फ्रन्ट पेजमा आइनँ, तर अहिले फ्रन्ट पेजमा आउनुपर्ने भयो। यस कारणले आउनुपर्ने भयो, मलाई अनाहकमा टेकु बोलाएर 5वटा केसमा फसाइदियो के। अहिलेको त जुङ्गा मुठे जो छ नि अशोक सिंह भन्ने जो एसपी आइरहेछ, त्यसको ग्याङ, त्यसको नेतृत्व यी दुइटै धनगढीका हुन्, हाम्रै जिल्लावासी हुन्। मनोहर भट्ट भन्ने, त्योसँग त केही पनि भयो मेरो। यसपछि होइन, यो राज्य कति सङ्कीर्ण छ। अस्तिसम्म जनयुद्ध लिएर इन टोटल वारको लागि लड्यौँ, हाम्रै मान्छे त्यहाँ गएको छन् होइन। तर के भयो भने बलिको बखरा हुने, जनजाति नेप्टे हुन्, कुहिएको जार खाने, यही रमाउने, यिनले चाहिँ यसरी नै गरिराख्नुपर्छ भनेर वकिलले त्यही गरे, कर्मचारीले त्यही गरे, विभिन्न नामका आन्दोलनका मान्छे त्यही गरे, अन्तर्राष्ट्रिय एजेन्सीले पनि विश्वभरिबाट पैसा कलेक्सन काम गर्यो, तर नेपालमै खन्या। फेरि उसले फर्काएर लग्यो आफ्नो कर्मचारी पाल्ने र त्यसलाई ब्ल्याक मनीले लिगलाइज गरे जस्तै, व्हाइट बनाए जस्तै नै काम गर्यो। यसको सबै फेरिस्टा मैले थाहा पाइसकेपछि होइन, अब चाहिँ म त साइन्सको स्टुडेन्ट हो, एन्थ्रोपोलोजीको स्टुडेन्ट हो, कानुनको विद्यार्थी हो, प्लसमा अरू पनि राजनीतिक विद्यार्थी भएको कारणले होइन, अब यो काम के गर्नुपर्छ। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो जस्तो आर्किटेक्टको मान्छे राजनीतिकमा बिल्डअप गर्न आउनुभयो त झन्नै हम्मे परिरहेछ बाबुराम भट्टराईलाई पनि। म चाहिँ साइन्सको स्टुडेन्ट राजनीतिकतिर चिरफार गर्न आइपुगेँ। अहिले मैले जे जति गरिरहेको छु म सबै मिडियाबाट मैले यिनीहरूको हकीकत चिरफार गरिदिँदैछु। एक अर्को कुरो के गरे भन्ने प्रश्न मैले तपाईँलाई जवाफ दिँदैछु। अर्को कुरो के हो भन्दाखेरि नेपाली जनताले यी नेतालाई भगवान सराह गर्ने, जसले रक्ति मुच्छे भइरहेका छन्,
जसले हाम्रो अधिकार हजारपल्ट बलात्कार गरेका छन्, जसले विगतका राणाकालीनदेखि अहिलेसम्म आउँदा उनले गलतै भनेका छन् तिनकै पूर्वजहरूले। हामी जनजाति त राज्य गऱ्यौँ, 2224 राज्य गर्दाखेरि त जनजातिलाई त सिध्याएकै हो हेर्नुहोस् होइन। आइसक्दा पनि पृथ्वीनारायण शाह आएपछि जनजातिको राज्य सक्यो त। अहिले पनि पृथ्वीनारायण शाहका त्यो काम त भर्याङ मुनि आएको म त भन्छु यी खसहरूलाई क्या। किनभने उसै पनि जैसी उपाध्याय कुमाई के गर्दै यिनीहरू आछन् नि, छेत्री फेत्री बनिया छन् नि यिनीहरू हेर्नुहोस् है। हुन त यी मुसलमान हुन्, पछि हिन्दू भएका छन्, बुद्धिस्ट भएका छन्। त्यस कारणले गर्दाखेरि मैले यिनीहरूको फेरिस्ट क्या, यिनीहरूको म त जेनेटिकल इन्जिनियरिङको स्टुडेन्ट बन्ने प्लानमा थिएँ नि त। मैले त्यो जिनियो इभुलेट र सोसियल इभुलेट र सिस्टम इभुलेट गरेका विषयमा तपाईँलाई भनिदिएँ। हेर्नुहोस् है, यी मान्छेहरूलाई गधा हुन् तर नुहाएर सेतो भए भोलिपल्टै दुध दिन्छ भनेर बनायो। तर के गरियो, आज तपाईँले एउटा नयाँ विषय, अनुसन्धानको नयाँ विषय र अहिले गरेको विज्ञानको नयाँ विषय मैले भन्दैछु, त्यो चाहिँ राजनीतिकमा पनि देखियो क्या। छोरीलाई छोरा बनाउने, छोरालाई छोरी बनाउने। कान्तिपुर नगरी भन्ने त्यतिखेरको एउटा राणा जो हुनुहुन्छ राम्रो कविकार लेखकले, उहाँले लेख्नु भएको थियो होइन, कान्तिपुर नगरीमा यो विकास हुन्छ अरे क्या। तर विकास भयो अमेरिकामा। उहाँले आजभन्दा 70 वर्ष अगाडि लेखिदिनु भयो उसलाई, निबन्धलाई। ती कान्तिपुर नगरी दक्षिण तिरको मोहरालाई उहाँले मतलब ढोका बनाउनु भएको छ क्या, दक्षिण काली साइडकालाई भने यो कान्तिपुर नगरी यो हुन्छ भन्नुभएको थियो। तर आज उहाँले लेखेका निबन्धहरू, लेखहरू ठ्याक्कै हुबाहु अहिले नेपालको राजनीतिकमा आइपुग्यो। किन मैले प्रसङ्ग जोड्दैछु त भन्दाखेरि यिनीहरूले के गरे त भन्दाखेरि गधा हुन् तर राजनीतिक डाइसेक्सन गरियो, त्यसलाई साइन्टिफिक रिजनल देखाइयो र के गरे त भन्दा यो भोलिदेखि दुध दिन्छ। तर गधा हो, उसले गाई बनाइन्छ। आँखाभरि देखिरहेछ सबैजनाले कि यी नराम्रै मान्छे हुन्। तर के गरेछ भने यो देखिस् यो कस्तो मान्छे हो भन्दा यो ठिक मान्छे हो भन्न बनाएको छ। तर आत्मामा के छ भने यो ठिक होइन, यो ठिक होइन भनिरहेछन्, देखिरहेछन्, भन्न सक्दैन। अस्ति त्यो राणा र पञ्चायतमा पञ्चेहरूले जे गर्थे, हरेको राज्यमा नागरिकले जे बेहोर्नु पर्थ्यो, लोकतन्त्रमा त्यो बेहोर्नु परेछ। तर आज मैले आँट गर्ने कि तिमीले जिताउने भगवान मान्ने नेता यो हविगतका हुन् र हामीलाई अपराधी देखाए, उनकै लागि लड्न हिँड्यौँ। के भनेर हिँड्यौँ त भन्दाखेरि उनी सँगसँगै जनजाति मात्र पीडित होइन रहेछ त, त्यहाँभित्र बाहुन पनि पीडित रहेछ, छेत्री पीडित रहेछ, अन्य जाति बनाए। हेर्नुहोस् है, आज भनिदिँदाखेरि आज मैले सुने त्यो लेखराज भट्टको केही उहरू कैलाली, आज मैले बिहान फोन आएको छ, टप लेभलबाट आएको छ। मतलब त्यहाँको बुद्धिजीवी के भन्नुहुन्छ भन्दाखेरि प्रोफेसर, एकाडेमिक लाइनमा त 1-2 प्रोफेसर साहबले मलाई फोन गर्नुभयो बिहान, लानु सर तपाईँले त यसो मैले भन्न दिनुहोस्। त्यसो भए त्यसले कसले लेखेको किताब चाहिँ पढेको छ, जिन्दगी पढेको छैन, कुन क्याम्पसमा जागिर खायो त्यो स्वास्नी र बुवामा पाल्नलाई चाहिँ पढेको रहेछ, त्यसले बुवामाले यति सिकाएको छ, त किताब पढ, पास गर, त्यो सर्टिफिकेट चोरेर भए पनि ल्या ट्युको, तर त जागिर खा, अरू बुझ्नतिर लाग्नु हुँदैन भनेर उनको आमा बुवाले र उनको शिक्षकले जे सिकाएको गर्नु। तर मेरो शिक्षा त्यो होइन भने मैले तिनटैले एउटै कुरा भने क्या, तपाईँले त पागल भन्छन्, मैले ठिकै छ त, काना देशमा पागल भन्छन् भने तिनको नेता, जिताउने नेता, 2/3 बहुमत दिने नेता, जनयुद्ध लडेका नेता, त्यसपछि पागलै भनेको थियो नि त आजभन्दा 2500 वर्ष अगाडि के भन्छ ग्रीष्ममा हो। अनि मलाई पनि त्यही भने त्यो फेरि के हुन्छ भने सुदूरपश्चिमको कन्टेक्स्टमा त्यो खस कहिले पनि सुध्रिँदैन। म दावाका साथ भनिदिन्छु, अझै कर्णाली प्रदेश र सुदूरपश्चिमको आज यो सुध्रिने खस र ब्राह्मण क्षेत्री भइदिए भए तपाईँको मान्छे प्रश्रावमा देउटा रिसाउँछन् भनेर आफ्नै श्रीमती र चेलीबेटी बाहिर राख्थ्यो। एउटा छ नि त फेरि छोपडी प्रथा हुन्थ्यो। माइली छोरीलाई उहाँ झुमा बनाइदिएर तपाईँको उसले रेप गर्दा हुने पुजारीले चढाएर भगवान्लाई चढायो भनेर बाँकी सब लाइफको भौतिक जीवनको सुखशैल बिताउन पाउने माइली छोरी चाहिँ ननिभाउन पर्ने, यस्ता समेत हामीले त अझै कति भोग्यौँ, दर्दनाक स्थिति भोग्या हो। तर जनयुद्धले यति बोल्न र यति गर्न बनाउने क्रममा आज त्यही ब्राह्मणवाद र त्यही मुठीभर ठकुरी शासक वंशले तिमी गुरु यसो गर्नुपर्छ भनेर गाइडलाइन्स गर्दाखेरि आज जनयुद्ध लडेका तिनका मान्छेहरू पनि त्यही गर्न पुगे। डाइरेक्ट गरेनन् तर घुमौरो पाराले गरे। अनि त्यो प्रचण्डको, त्यो बाबु रामको, त्यसका भरौटेहरूको
लाई रिस उठ्दो रहेछ मैले बोल्दाखेरि। मैले मागेको तिमीले सिकाएको जनिउड्डको फेरेस के हो हुबाहु मैले मागे होइन। अन्तर्राष्ट्रिय मार्केट च्यानल नयाँ पुस्तालाई जान दिनुपर्छ हामीले। तर के न्यूनतम मान्यता हुन्छ त? तपाईँ आज टाइम माग्नुभयो, तपाईँ हाम्रो कुरा भयो। मैले टाइम नदिएँ तपाईँलाई अब आउनुहुन्न भनेपछि त मेरो आँगनमा त आउनुहुन्न। त अन्तर्राष्ट्रियले पनि हामीलाई बोलाएपछि नआउने हो। हामीले यस भने न तपाईँको मिल्ने हो। मागे राज्य पाइन्छ, चोरे त गाली पाइन्छ, सजाय पाइन्छ, हो कि होइन भन्नुहोस् त? यति मात्रै होइन, अन्तर्राष्ट्रिय डाका पनि कस्तो निस्क्यो भने एनजिओजहरू डलरवादीहरू त्यो इलिगल मनी यहाँ ल्याउने अनि कसको अनुहार देखाउने, कुन बाहुनको अनुहार देखाइदिएछ आइएनजिओजहरूले? मलाई देखाइदिनुहोस् के? कुन मेरो एनजिओ छ? 49,000 एनजिओ दर्ता भएको छ। नेपाल सरकार ढाँट्दैन, तर काम गर्छ जम्मा 8-9वटा एनजिओ लेख्नुहोस् है। सबै जनजातिको, गरिबी जनजातिको शिक्षा प्रणाली, जनजातिको आदिवासीहरूको, दलित जनजातिहरूको गरिबीपन, शिक्षा प्रणाली, सामाजिक लाइफस्टाइल देखाएर ल र विश्वसँग पैसा मागेर फेरि लान्छ। तर हाकिमको बन्छ, हाकिमको बन्छ त भन्दाखेरि सरी सब चुच्च्या। मलाई देखाइदियोस्, नामको मात्रै कहीँ कहीँ छ, मैले देखाएको छु, नाम मलाई याद छ। कोही कुनै जनजातिको उहरूले पनि एनजिओ म छैन है, लानुले कतै नाम पल्छ कि नडराउनुहोस्, लिस्ट छ मसँग। म यतिको कमजोरी स्थितिमा बस्दैन, किन भन्दाखेरि मलाई यो थाहा छ भोलि मैले यो बोलिराख्दाखेरि जनताले यसको जवाब र यसको जवाबदेहिता खोज्छ। तपाईँले भनेको मतलब एनजिओहरू आइएनजिओहरू सबै बाहुनले चलाएको छन्, सबै चलाएको हुन्। उसले खोज्ने फेरि त्यही हो, जनजातिले खोज्दैन, प्रतिनिधि खोज्छ। यसले मेरो गरेको काम या प्रोजेक्ट वर्कमा यसले क्वेसन खडा गर्छ कि गर्दैन भने त्यो जजमेन्ट गर्दो रहेछ क्या। म त अनुभवी मान्छे, हेर्नुहोस्, अनुभवी मान्छे, खुद मलाई हुर्काउने मान्छे नै आइएनजिओको मान्छे। म एउटा क्रस क्वेसन गरिहाल्छु। हजुर, अहिले अतिवादी हिन्दूहरूले के भनेको छ भने जति पनि जनजाति र दलितको मान्छेहरूलाई हजुर, तिमीहरू चाहिँ डलरवादी हौ है, डलरद्वारा चलिएको मान्छे चाहिँ तिमीहरू हौ भनेको मतलब त तपाईँले यो भनेको विचार र तिनीहरूले लागेको आरोपमा त आकाश पातालको फरक भयो। सत्य कुरा के हो त्यो चाहिँ बताइदिनु त ल। सत्य कुरा डलरको खेती गराउने अनुहार र संस्कृति हाम्रो बेच्या छन्, मुद्दा हाम्रो बेच्या छन्। ओरिजिनल डलरवादी तिनी हुन्। बढी कुरा गऱ्यो भने युएनदेखि लिएर वर्ल्ड भिजन, भेसो, जति पनि आइएनजिओ छन्, को बाहुन छन्, लिस्ट निकालेर भोलि पत्रिकामा र तपाईँको यहाँ यसरी देखाइदिनु पर्ला नि। फेरि देखाइदिन्छ लानु चौधरीले के गर्लान्, 5 वर्ष मलाई पागल भन्लान्, तर तिनको छोराछोरी यिनलाई पागल भन्छन्। यदि हामी डलरवादी होइनौँ भने तपाईँले प्रश्न गरिहाल्नुभयो। शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयमा देख्नुहोस्, हाम्रो जनजाति विद्यार्थी भन्दा र कमाइ गर्न जान्दा यिनीको वंश धेरै छ। म अनुरोध गर्छु, सबै एमबिसीलाई म अनुरोध गर्छु, हामीलाई बुझाउनुहोस् आर्य समाजको र बाहुन र क्षेत्रीको वर्गीकृत भएका कतिजना थप जाँदैछन् त्यो पनि दिनुहोस्। ल लिन सक्छ, हामीसँग छ त्यो। अझ विशेष म त मैले खुलेआम भनेको छु, मेरो आफ्नै एजेन्सी छ, म आफ्नै हिसाबले अन्तर्राष्ट्रिय मतलब यहाँबाट अन्तर्राष्ट्रियमा चलाइरहेको छु एउटा सामान्य जीवन बिताएर। तर उहाँहरूलाई मैले फिडब्याक दिएको छु। म बरु हिँडेछु लखर लखर, झुप्रोमा बसेको छु, भाडामा बसेको छु, कृषि गरिरहेको छु, तर उहाँहरूलाई मैले विभिन्न फर्मुला भिराइदिएर उहाँको, त्यस कारणले म कमजोर छैन। मैले डेटा लिन चाह्यो भने सबैतिर त म पाइसक्छु। अनि हामीले डलरवादी भन्ने धेरै कुरा नगर्दा हुन्छ, धेरै कुरा नगर्दा हुन्छ। अब इसाईकोमा आउँछ, एकछिन पर्खिनुहोस्। डलरवादी धेरै कुरा नगर्दा हुन्छ। आज जनजाति महासङ्घमा जति पनि जनजाति नेता आए सबले एक पार्टीबाट हुँदै आएका छन्, सबले पैसा पार्टीमा बुझाएका छन्। धेरै ठुलो कुरा नगर्दा हुन्छ। यो कतिखेर मैले खोटाल्न पुगेँ भने जब जसपातिर जाने एउटा थारूको मुद्दा बोकेर सिलिन्डर गर्न पुगेछ नि, त्यो राजकुमार लेखी भन्ने जन्तु, त्यसलाई 72 लाख डलरको केस लाग्दाखेरि मैले आङकाजीदेखि लिएर डाक्टर कृष्ण भट्टाचन्ददेखि ओम गुरुङलाई मैले प्रश्न चिन्ह खडा गरेँ। ए दाजु अग्र जाऊ, थारूको छोरो भएर आज तपाईँहरू पनि जनजाति त्यो माथि एट्याक गर्ने, बाहुन त गर्यो, बाहुनले त गर्यो, तर तपाईँ जनजातिहरू पनि गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो 72 लाख आउँदाखेरि यो त नेकपा एमालेमा जाने हो। तपाईहरू पनि त त्यही जनजाति महासङ्घको पैसाले पिएचडी सिएचडी गर्नुभएको छ। पूर्व सबभन्दा बढी पूर्व एमाले,
अलिअलि काङ्ग्रेस रापरको खासी छैन हेर्नुहोस्, आफै राजा एनजिओवादी थियो महेन्द्र राजा होइन। अनि गएर अहिले सबभन्दा बढी माओवादीको आइएनजिओहरू अहिले छ हेर्नुहोस्। र विश्व बस किन कम्युनिस्टहरूको आइएनजिओ बढी हुन्छ म तपाईँले भनिदिन्छु, रसियासँग जोडेको। सिआइएले जब 14 टुक्रा रसियाले गरिसकेपछि उनीहरूले एउटा ठ्यौरी के प्रतिवाद गर्यो भनेदेखि विश्वभरि होइन रेडलाई नै सहयोग गर्नुपर्छ, अनि बिस्तारै सट्टमा ल्याए त्यसलाई भित्र डेमोक्रेसी देखाउनमा रेड कम्युनिस्ट बनाउनुपर्छ। अनि पो हामीले टार्गेट गरेर 14 टुक्रा गर्न सक्यो भने उसले प्र्याक्टिस गरेर त्यहाँ पर्फेक्ट भएपछि अहिले सबभन्दा बढी उनीहरूले उग्रा अलिकति नाम कमाएका अलि जनताले पट्याएको कम्युनिस्ट खोज्न थाल्छ। युरोपियन युनियन अमेरिकनहरू सबै इन्डियनहरू हेर्नुहोस्, यो किसिमको सिकाइ हो। अब म आएँ इसाईमा हो। यो इसाई जन्माउनमा सबभन्दा अगाडि भूमिका खेल्ने सिमोन पाण्डे हैन, त्यो मात्रै म धेरै नाम लिन्छु तपाईँको, त्योभन्दा धेरै थाहा छ मलाई सायद, र केही नथाहा भएको पनि हुनसक्छ, यहाँले त्यो नाम दिनुहोला। म जाँदैछु कसरी यिनीहरू इसाई छन्। अस्ति तपाईँको माधव कुमार नेपालको कुरा निस्क्यो, नेपाल लेख्छ जनै नै लाउँछ त्यो बाहुन, आफ्नो धर्म चेन्ज गर्छ। केपी ओली हजुर, केपी ओली, माधव कुमार नेपाल, जनजातिमा सुभाष नेमाङ, बुझ्नुभयो, कोइराला। अनि के त त्यो पैसा लुकाउनलाई त छोरी चाहिँले वा घोषसँग बिहे गराइदियो नि त, जर्मनी पठाएको कारण नै त्यही त हो नि। हेर्नुहोस् त्यो डाक्टर दुर्गा पोखरेल, सकुन सेरेचन, त्यसपछि अर्जु ड्योबा, युरोपियन युनियनबाट अहिले पैसा खाने पछिल्लो कालमा तपाईँको सिपी गजरेल, प्रचण्ड, के अरे दार्जिलिङतिरबाट, केरलाबाट हिसिला यामी, अनि त्यसपछि गएर दलितबाट मानबहादुर विश्वकर्मा, कृष्ण पहाडी, के याबाट सबै छ हेर्नुहोस् है। अनि यिनीहरूले उठाएको होइन धर्मनिरपेक्ष। धर्मनिरपेक्ष त त्यो विषय हो, राम्रो विषय हो कि आफ्नो धर्म मान्ने आफ्नो अधिकार हो है, माना या नमाना है, व्यक्तिमाथिको अधिकार हो, बहुत राम्रो मुद्दा थियो। तर यिनले के गरे, यसको सबभन्दा बढी ठेकेदार निभाउने एउटा जन्तु छ, त्यो हो डाक्टर केबी रोकाया। म पार्टीमा हुँदाखेरि यो मान्छेले के गर्यो थाहा छ तपाईँहरूलाई, 108वटा राष्ट्रमा गएर के भनिदियो भन्दाखेरि सिआइएहरूले सिध्याइदिने माओवादीलाई भनेपछि त्यो त आइसक्यो, त्यो त छँदैछ एकनाथ ढकाल हेर्नुहोस्, त्यो त छँदैछ अहिले पनि। त्यसपछि गएर के गर्यो, होइन माओवादीले मार्नु हुँदैन, यहाँ अझै थप रगत बग्छ, रगत बगिसकेपछि केबी रोकायाले कन्भिन्स गर्यो क्या, युरोपियन युनियन, अमेरिकन, विश्वमा रहेका अन्य इसाई भएर पिएचडी गर्नको लागि एजेन्ट भनौँ न। अनि त्यसपछि गएर अझै थप रगत बग्छ, जनता मान्छे भनेको त लास्टमा मर्ने बेला त भगवानै सम्झिने हो। अनि अब कहाँ मुगुमा जन्मिया मान्छे त्यो हेर्नु है, उसलाई पिएचडीको सर्टिफिकेट चाहिएको थियो। अनि अब त्यो ठाउँको मान्छे सधैँभरि कोडिया भनेर गाली गर्ने खस भाषाबाट तिनको गाली नै छ हेर्नुहोस् होइन। त्यो किसिमको हेपाइ खाने समुदाय त यहाँ आएर उसले के गर्यो भने मार्नु हुँदैन, तर यिनको युद्ध अझै लम्ब्याउनुपर्छ। लम्ब्याइसकेपछि सबै जनजातिहरू यहाँ मर्नेवाला छन्, जनजाति नै सबभन्दा बढी लागेका छन्, यिनलाई इसाईकरण गर्नुपर्छ। 108वटा राष्ट्रमा घुम्ने व्यक्ति त्यो हो। त्यसपछि एकनाथ ढकाल। अहिले तपाईँ हामीले यहाँ सुन्नुहोस्, त्यो त अब यहाँ सुन्नुहोस् हो, यही चिन्न नसक्ने छ। यो कुरा गरिदियो भने त्यो केबी रोकाएको भरौटेर हनुमानलाई फेरि चित्त दुख्छ। मैले यो कुरा गरिराख्दै यो बाहुन हुने लेख्नेहरू र जनै लाएर अरूले बेचिरहेछन्, जो तामाङ, थारू र दलित सबभन्दा बढी इसाईकरणमा जो ठेक्कापट्टा निभाइरहेछन्, यिनको मत्यहरूलाई ढकाललाई रिस उठ्ला, एकनाथ ढकालको लिँदा नेपाललाई रिस उठ्ला, कुमाई बाहुनलाई रिस उठ्ला, ऊ फेरि एकतिर लिम्बूलाई रिस उठ्ला मैले नाम लिँदाखेरि होइन, हिसीले हामी नेवारनीको नाम लिँदा अरू नेवारले रिस उठ्न सक्ला कि यसले भन्छ भनेर। तर हकीकत त यही हो नि, वास्तविकता त यही हो नि। अनि अहिले हजुरलाई मैले एउटा क्वेसन यहाँ गरिहालेँ हजुर, जब आजभन्दा केही वर्ष अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली होली वाइन खान जानुभयो नि, हजुर, त्यहाँ केपी ओलीलाई $1,00,000 पनि दिइयो। केपी ओलीलाई डक्टर अब म ट्याक्क भन्छु, त्यहाँ पनि आउँछु म, मेरो प्रश्न छ हजुर। त्यसपछिबाट त्यहाँ सबै होली वाइन खाने मिलाउने त्यसको व्यवस्थापन गर्ने मान्छे को? एकनाथ ढकाल हो कि होइन? नेपालबाट एकनाथ ढकाल। होली वाइन खानेको केपी ओली। हेर्नु है, ढकाल बाहुन, होली वाइन खाने बाहुन
हजुर। त्यहाँबाट विरोध गर्न जति पनि मेन लाइनको मिडियाहरू चाहिँ सबै बाहुन। बाहुन। खास कुरा चाहिँ के हो भन्नु आज भन्नु पर्यो अब म भन्ने तपाईँलाई यो होली वाइनको नाउँ यसलाई गोप्य राखेको थियो होइन। यहाँ सुन्नुहोस्, हापुरे वार्ता भङ्ग भइयो, आयौँ भरत ढुङ्गाना दायरामा उहाँकै घरमा कौशतालमा गएर 20 गते स्टेटमेन्ट पेल्यौँ। पेलिसकेपछि फेरि हामी दुईजना कता कता जाने भने बादलजीले वेट गर्न थाल्यौँ। यो के गैरी गाउँनिर एउटा अहिले त पिजो कि के भन्ने ठुलो कारको ऊ छ, डिलर छ, हेर्नुहोस् त्यहाँभन्दा उता एउटा ठुलो सब मिल थियो काठको, त्यो रहेछ एमाले कार्यकर्ताको, म नाम बिर्सेँ उहाँलाई। गयौँ बस्यौँ चियासिया खायौँ। केपी ओली चाहिँ कोरिया जाने सबै त्यो भिसा सिसा मिले रहेछ हेर्नुहोस्। माधव नेपाल त सबैभन्दा बढी कोरिया जाने अनि उहाँले चाहिँ के त्यो बेला केपी ओली जानु भएन। त्यो बेला चाहिँ माधव कुमार नेपाल लगायत अर्को कसको नाम म बिर्सिहालेँ, दुईजनाको नाम पास गरेर रहेछ पार्टीले। अनि मलाई भरत ढुङ्गानालाई मैले भने, जो सचिवालय हामी सँगै थियौँ, कहाँ जान लाग्नुभयो केपी ओली र माधव कुमार नेपाल कमरेड दाई भने कोरिया जाने। अनि कुन कोरिया नै दक्षिण भनौँ भने यो थारूले थाहा पाउँछ होइन। उहाँले बट्ठाइपूर्वक के भनिदिनु भने उत्तर कोरिया नि, उत्तर कोरिया त यसो हो नि भाइ भन्नु। ए हो भने म त पोजिटिभ भएँ होइन। अब कम्युनिस्ट राजनीतिमा लागेको मान्छे उग्र वामपन्थीमा उत्तर कोरिया भन्ने बित्तिकै त छाती त यत्रो फुल्यो यो लाटो थारूको हेर्नुहोस्। तर यो थाहा भएन कि यिनीहरू त दक्षिण कोरियामा होली वाइन खान गएर रहेछ। 2060 सालको भदौ 20 गते डिजल भएको छ, 22 गतेको कुरा हो। भदौ 2060 साल भदौ 22 गतेको कुरा हो, शुक्रबारको दिनको कुरा हो, 1 बजे। हेर्नुहोस् है, मैले टाइम एकदम मेमोरी छ। जब यो क्रिस्चियनिटीको कुरा ट्याङ ट्याङ आएपछि मेरो मेमोरी भयो। ओहो यहाँ त यस्तो यस्तो कुरा थियो, होली वाइन त यो पो रहेछ। म त उतिखेरै थाहा रहेछ त मलाई, तर नाम चाहिँ थाहा रहेनछ। म उल्लु थारूलाई भनेर मैले यसरी मनले हेर्नुहोस्। अब यो होली वाइन खाने त त्यतिखेर मलाई थाहा छ, 60 सालमै। जबकि म शान्ति वार्तामै आएको छैन हो, शान्ति वार्ता पनि जियल गरेछौँ, 20 गते त स्टेटमेन्ट पेलेछौँ हामीले आएर। अनि यो किसिमको अवस्था। तर आज को बन्छ त भन्दाखेरि क्रिस्चियन, त्यो तामाङ, त्यो गरिब कमैया थारू, त्यसको भूमिका निभाउने अर्जु देउबा मार्फत पैसा ल्याउने त्यो दिल्ली चौधरी भन्ने जन्तु दाङको, जो थारूहरू ब्याकअप सोसाइटीको सर्वे सारा मान्छन्। ठिक छ, उहाँको काम राम्रो छ, यसमा दुई मत छैन, ब्याकअप सोसाइटीमा राम्रो काम। तर संस्कृति भने बहुत डेन्जर कुरा हो। त्यो जन्म मृत्यु संस्कारसँग जोडिया हुन्छ, त्यो साट्न सकिँदैन। तर युनिभर्सल ट्रुथ के हो भने जुन धर्म मान्नुहोस्, जन्मलाई रोक्न सके वैज्ञानिकले, विज्ञानले सके, मृत्युलाई सकेन, सक्छ तर यो दिँदैन। इकोलोजिकल सिस्टम बिग्रिन्छ। एन्थ्रोपोलोजीले पनि त्यही भन्छ हो, हेर्नुहोस्। अब यो कुरामा म त छक्क पर्छु। तर तपाईँलाई, हजुरलाई मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि, हजुर, डलर खाने उनीहरू नै, होली वाइन खाने उनीहरू नै, तर अन्तिममा चाहिँ डलरको टिका दोषको टिका लाग्नुपर्ने, त्यसपछिबाट होली वाइनको डलरको ठिकै छ नि त। मैले बुझेँ यहाँको आशय बुझेँ। नै उनीहरू यसरी भिराउँदो रहेछन् होइन, त्यो ब्राह्मण समुदायले। म तपाईँले यसरी भन्ने छु, यो मैले बुझ्द छु। यिनैले काँठार डराउन डरले भयभरको मगर, तामाङ, गुरुङ, राई, लिम्बू यति जातले चाहिँ लगेर उहाँ मलाई लाहुरे र सिङ्गापुर लाहुरे, हङकङ लाहुरे, इन्डियन गोर्खा राइफल, ब्रिटिस गोर्खा राइफलमा, अनि बहिरान, ब्रुनाई लाहुरे यिनले हाले होइन। ठिकै छ नि त, जनजाति जति जम्मै फर्कुनी लाहुरे, टोरी लाहुरे बन्न जाउँ त, बाहुन जति जाउँ त। तपाईँ हामी जाने त्यसको रोयल्टी चाहिँ सचिव बनेर खाने। अब डलरको मूल्य धेरै भयो, ग्लोबल च्यानल आइसकेपछि यिनले ओहो हामी त सचिव बन्न तलफमा, त्यही पनि घुस खान पाइँदैन, सबले बोल्छन्। त्यो राई नेप्ते, त्यो मगर, त्यो गुरुङ त झम्मैलाई घर पो बनाइहाल्दो रहेछ काठमाडौँमा, भोलिपल्टै कहाँ चढ्दो रहेछ। अनि फेरि एनजिओ जति पनि यिनैको कुरा लिएर आउँदो रहेछ, फोटो सोटो नामसाम गरिबी सरिब, हामी त हजुर हजुर भने तलब खाए बस्यो। यो पीडा हो क्या तिमीलाई, मैले एज स्पष्ट भन्थेँ, यो पीडा हो उनीहरूको। त्यसो भए जा, अहिले पनि त खाएकै छ नि त। यो सचिव बन्छ, दिनहुँ 50-60वटा बोरामा प्याक भएर आउँछन् मरेको लासहरू। त्यो चाहिँ के हो? त्यस कारणले यो आर्य समुदाय नामको मात्रै शान्ति कुरा गर्छ। यो त डक्टर रञ्जित समुदाय हो, ब्राह्मण समुदाय हो। म तपाईँलाई यहाँ भनिदिन्छु, सबभन्दा ठुलो खतरा नै कश्मीरदेखि अशोका राज्यले
हान्दा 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 फिजीदेखि लिएर तपाईँको भियतनामदेखि लिएर क्याम्बोडियादेखि लिएर इन्डोनेसियादेखि लिएर मलेसियादेखि लिएर पूर्वी एसियान त ध्वस्तै बनाएको नि त सब हिन्दूकरण गरे देखिराख्नु भएको छ बुद्ध र हिन्दूको सँगसँगैको उहरू हेर्नुहोस् है सही फेरि फर्केर आयो सब ठाउँ त कब्जा गरे दक्षिण त्यो हिमवत खण्ड त चाहियो नि अनि एट्याक गरे यहाँको मङ्गोलाइटहरूले एकैचोटि पहाड आउन सकेन फेरि किनभने ओल्लो किराँत माझ किराँत बहुत खतरा थियो त लडाको ओल्लो किराँत माझ किराँत र माझ किराँत माझ किराँत बहुत खतरा थियो त्यसपछि घले राजाले उडाइसकेको थियो हेर्नुहोस् मा काठा दोगला फेरि के अरे बहिनी टिपेर भाग्ने साक्यहरू यहीँ मरिरहेको थियो सूर्यचन्द्र झन्डा लिएर थारूको झन्डा लिएर अशोक उहाँमा त भागिरहेको थियो के अरे कपिल वस्तुबाट डाङ भाग्यो डाङको डङ्गी शरण थारू राजाले के भन्नु बट यो पाठकीहरूले पठाइदियो धपाइदियो यो मञ्जुश्री रहेछ यहाँहरू त झन्डा बोकेर आएर यहाँ राज्य चलाइदिरहेको त्यो काठर समुदाय यहाँ थियो त्यसपछि हान्न पुग्यो कपिल वस्तु झन्डै के अरे गौतम बुद्धले के भनिदियो भने ठिक छ तपाईँ राजा म राजा के लिएर जानुहुन्छ सबै उहाँ त साक्षात् थियो त्यो मान्छे त हेर्नु गौतम बुद्ध त सबै दर्शन पठाइदिएपछि सिलिन्डर गराइदियो तर यतिकै गरिन अशोक राज्यले सिलिन्डर म तपाईँले भन्छु टौलिहो जाने बाटोभन्दा पूर्व एउटा तलाउ छ नौटन्नो भन्ने ठाउँमा 249 BC-मा त्यहाँ 74,000 थारू काटल्याम गरिदियो अशोक राजाले हो त्यो पोखरी नै छ पुरा त्यो पोखरी अझैसम्म छ त्यो त्यहाँको फोरेन्सिकहरू चेक गऱ्यो भने त्यो थारूकै सबै पत्ता लाग्छ हेर्नुहोस् है किन भन्दाखेरि यो कारण रहेछ तपाईँले म भनौँ बाहुनले लास्ट सबै कर्मकाण्डी गरेर गोप्य रूपमा गुरु एउटा कुरा बिर्स्यो भन्छन् गरेन भने के भयो थाहा छ तपाईँहरूलाई 74 भन्दैन 7 र 4 भन्छ कस्तो कुटिल शब्द बोल्छ 7 र 4 भन्छ 7 र 4 भनेको 74 भनेको मुगल सम्राटले तपाईँको महाराष्ट्र र राजस्थानमा बाहुनको जनै र टुप्पी काटेर त्यतिखेर गाडा थियो 74 गाडा भारी छ 74 हो 74 गाडालाई त्यो रिसले यहाँ आइसकेपछि बुद्धले के कस्तो मजाले ब्यालेन्स मिलाउनु भएको थियो भने ओम पद्मे भन्ने हिन्दूकै मन्त्र संस्कृतसँग मिल्दोजुल्दो अनि यस कारणले संस्कृतसँग मिल्छ पाली भाषा भनेको थारू भाषा हो संस्कृतको बाजे हो पाली भाषा कोही यहाँ शास्त्रीहरूले भाषा शास्त्रीहरूले अति रञ्जित बोल्यो भने पल्टाइदिउँला त्यो दिन त टेबल टकै गरिदिन्छु म प्रमाण ल्याएर हेर्नुहोस् है पाली भाषामा त ओम पद्मे मणि भन्छ तर कपाल खौराउँदा टुप्पी पाले छैन हिन्दूमा टुप्पी पाले हुन्थ्यो थारू टुप्पी पाले रहेनछ एकतिर अशोक राज्यले रिस उठ्या थियो गेरुवा कपडा लाउँछ उस्तै पहिलो कपडा लाउँछ होइन पति ओम मणि पद्मे भन्छ जप्न चाहिँ त्यही ओम बनाउँछ झाग चल्यो त्यो रिस फेरेछ कपिल वस्तुको थारू 74,000 मार्या छ 74,000 गाराको टुप्पी र जनाइको रिसले गर्दाखेरि तर गौतम बुद्धले त्यति चाहिँ गर्नुभयो अशोक राजाले हतियार चाहिँ तरवाल बिसाउनलाई त्यो मौर्य वंश बहुत कत्लेआम थियो त्यतिखेर आज मगध राज्य जो थियो मौर्य वंश चन्द्रगुप्त ऊ हो विष्णुगुप्त अर्थशास्त्री हो त्यो मौर्य वंश त्यति रिसालु थियो र त्यति कुटिल थियो त्यति खतरनाक थियो पल्लो किरात त्यति खतरनाक थियो मङ्गोलाइट नसलमा अनि तपाईँको त्योभन्दा खतरनाक थियो आज मेघालयमा पर्ने गरवा हिलका आदिवासीहरू खसियाहरू त्यो खसियाहरूलाई चाहिँ सकेन फेरि करस गरेर आइदियो अनि सोझा राजवंशी र बिरौटा राजा त तपाईँको महाभारत कालखण्डमै थियो अब म तपाईँ भन्छु पञ्चाल राज्य भनेको काभ्रेको टिमाल जहाँ राज्य थियो त्यो पञ्चाल राज्य हो पञ्चाल नरेश पनि लडेको छ महाभारतमा कुरुक्षेत्रमा गएको छ त्यो हो मङ्गोल राजा पञ्चाल नरेश पञ्चाल देश हो आजको टिमाल काभ्रेको हेर्नुहोस् पञ्चाल देशले पनि काबु ल्याउन सकिरहेको थिएन तर बोर्डर लाइन भएको कारणले गर्दाखेरि त्यो चाहिँ यता महाभारततिर पनि गएको देखिन्छ अनि त्यो विषाको अवस्था यो हो त्यस कारणले मैले भने यो आर्य वंश उतिखेरै खतरनाक रक्त रञ्जित हो हेर्नुहोस् अनि
आज गणतन्त्रमा पनि म जाँदैछु, आज गणतन्त्रमा पनि बाहुनवाद हाबी छ। त्यो हाबी छ। तपाईँको आहुतिले त अस्ति नै भन्नुभयो नि, जबकि 100% मा 84% चाहिँ बाहुन ब्युरोक्रेसीको उच्च तहमा रहेछ। बल्ल थाहा पाएछ त्यो आहुति भन्ने मान्छेले, बल्ल पाएछ त्यो गोपाल किरातीले, बल्ल थाहा पाएछ त्यो विप्लवले। मैले 2063 जेल नेल खानेर आउँदाखेरि त्यतिखेर थाहा पाएको यिनीहरू के गर्ने रहेछन् भनेर। तर मलाई मार्न लग्यो। त्यो वर्षमान पुन भन्ने जन्तु बाँचेकै छ, त्यो गणेशमान पुन भन्ने बाँचेछ। मलाई सांस्कृतिक अपराध र गद्दै नगरेको, जबकि म खुद दलित केटी बिहे गरेको छु, जनवादी बिहे गरेको छु, सोसियल जस्टिस र चेन्जको लागि। तर मलाई के अरे संस्कृति अपराधको मुद्दा लाग्यो। त्यो कहाँ रहेछ त्यो जमर कट्टेल? भिख माग्दाखेरि त हे गरेर बसिरहेको त उसमा पेरिस नाडामा बिना मगर भगाएर लाँदाखेरि भिख मागिरहेको त हामीले चाहिँ संस्कृति मुद्दा लाग्यो। अनि त्यो प्रचण्ड केपी, त्यो झलनाथ, माधव कुमार नेपाल, त्यो बाबुरामको भरौटेर उहरू चाहिँ कति कराउँछ भन्छन्। सक्सेस भन्ने चेन्ज गर, तेरो जनवादी समानता, त्यो जनवादको नाउँमा दुनियाँलाई मराएर समानतावाद नदेखिने गरी भिर्नेको विरुद्ध ढाबा बोला। गोपाल किराती दाइले मैले अग्रजले किन कुरा कोट्याएँ भन्दाखेरि त्यतिखेर लास्टसम्म टिकापुर घटना घटुन्जेलसम्म पनि हाम्रो कनेक्सनमा विप्लव थियो, हात गरेनन्। किरण वैद्यको त पैसाको कुरामा नमिल्यो क्या, पैसाको कुरा नमिल्यो उहाँहरूको। हेर्नुहोस्, त्यसपछि आहुति बल्ल थाहा पाउँदैछन्, बल्ल थाहा पाउँदैछन् हाम्रो सुरेश आले कमरेडहरू। भनेको मतलब चाहिँ बाहुनहरूको रणनीति त्यति बेला नै तपाईँले थाहा पाइसक्नु भएको थियो, तर उहाँहरूले पछि थाहा पाउनु भयो भन्ने हुनुहुन्छ हो। मैले पनि बिचमा चेक ब्यालेन्स र आफ्नो केटाकेटी हुर्काउन र बाँच्नको निम्ति मैले तपाईँ यो जनयुद्धमा लागेपछि नि कहिले चाहिँ थाहा पाउनु भयो कि बाहुनहरूले चाहिँ बाहुन रणनीति अपनाउँदैछ अथवा ब्राह्मणवाद अपनाउँदैछ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु भयो तपाईँले? म यातना खाइसकेपछि कहिले आयो के? पहिलो त म हिरासतमा परेपछि थाहा भयो, 58 सालमै राजदलगरमा पर्दा। त्यसपछि भैरवगढमा 1.5 वर्ष पर्दा थाहा पाउनु भयो भन्नु त यो ब्राह्मणहरूको जाल हो भन्ने कुरा यहाँको जनजाति र दलित यातना दिने क्रममा जति भैरवगढमा थियौँ र राजदलगरमा पहिला पनि र तपाईँको भैरवगढमा 1.5 वर्ष बस्दाखेरि सबभन्दा यातना हामीले खाएका छौँ। हेर्नुहोस्, त्यहाँ दलित पर्ने र जनजाति साथीहरू खान्छौँ। भनेपछि ब्राह्मण र क्षेत्रीले नखाने? हो, कम खाने। त्यहाँबाट थाहा पाउनु भयो तपाईँले? अनि भने पनि आर्मी जिउँदैछ त, त्यो पटक पटक मैले नाम लिएको छु त त्यहाँ जर्नल कर्नेलहरू यो भन्नेहरू। बाबुराम भट्टराईजीको नाटा पर्ने अमर पन्थ जरसा जिउँदै छन्, विवेक शाह भन्ने मान्छे जिउँदैछ, अहिले अमेरिकामा छ अरे, त्यहाँ हाम्रो सरोज खनाल दाईको पेट्रोल पम्पमा काम गर्थ्यो अरे, गर्दैछ। हिजो मात्र किरण खड्का भन्ने एउटा शुभचिन्तकसँग थाहा पाउनु भयो कि बाहुनहरूले त्यो यातना दिँदाखेरि दलित र जनजातिले त्यो यातनाको समयमा पनि दलित जनजातिलाई बढिदिने। अनि तपाईँ मान्नुहोस्, सिडिओले पनि मुद्दामा फसाउँदाखेरि बढी मात्रामा दलित र जनजातिले फसाएको छ। हुँदै नभएको आतङ्ककारी, विध्वंसकारी, आगजानी दुनियाँ यावत मुद्दा लागेको छ। त्यो बेला थाहा पाइयो होइन। पार्टी ट्र्याकमा आउला भन्ने पनि भयो के त्यसपछि। त्यो त साई सेनाका उसका थिए, शुद्धिकरण होला भन्ने आशा भयो, तर भएन। विगतमा इन्डिया पनि यिनको हकीकत त मैले देखिसकेको थिएँ, तर भन्नु हुँदैन। जनसेना ठुलो छ, जनसेनाको प्रेसरमा जसरी लेनिन र स्टालिन र माओले ठेगानमा ल्याइदियो अरू नेताले त्यसरी ल्याउलान् भन्ने भयो। तर त्यो मूल्य मगरातको सेना, त्यो थारू सेना के को ल्याउँथ्यो? आफ्नो बाउले त समानता भनेको छ, अर्काका बाउले त मेरै बाउ हो भनेको छ नि त। तपाईँलाई लाग्छ माओवादीमा पनि ब्राह्मणवाद हाबी थियो? अहिले त्यही हाबिल त देखाइरहेछ त। अर्को ब्राह्मणले लम्बा खाँदाखेरि उ यार हेर भनिरहेछ त, ट्याक्नासेर देख्नु। हिजो छारी अस्ति देख्नु भएन माइती घरमा? तर आज जनता भेडा, कस्तो भेडा छ भने त्यो जनता घरिघरि उसकै पछाडि जान्छ के। एक कमसेकम अगाडि बोलाएर भन न। हजुरले त धेरै डाटा राख्नुहुन्छ, मैले एउटा क्वेसन गरिहालेँ यही क्रममा होइन। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि 50वटा सरकार परिवर्तन भएछ है। मलाई देखाइदिनु। दुईटा व्यवस्था के भन्छ, तीनटा व्यवस्था परिवर्तन 2047 साल, 2007 साल, 2043 46 47
62, 63 तिनटै व्यवस्था परिवर्तन भयो। हजुर यो तिनैवटा व्यवस्थामा चाहिँ तपाईँको सबैभन्दा बढी बाहुन प्रधानमन्त्री कार्यकारी, त्यसपछिबाट केही छेत्री, एकजना मात्र नेवार भएको छ, श्रेष्ठ, मरिचमान श्रेष्ठ। तर यो 240 वर्षको यो यत्रो लामो अथवा 70 वर्षको जुन लोकतन्त्रमा नेपालले एउटा पनि विकास नपाउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई? यो जातिवादै हो। जातिवादै हो। अब जहाँसम्म मारिचमान श्रेष्ठ कुरा ल्याउनु भयो, मारिचमान श्रेष्ठलाई 50 वटा सरकार परिवर्तन भयो। हो, 2007 मारिचमान श्रेष्ठलाई यस मानेमा ल्याइयो 30 वर्ष टिकिसक्यो पञ्चायतकाल। कम्युनिस्ट बाहुन र काङ्ग्रेस बाहुनलाई ठेगान लाउनलाई, किनभने अधिकांश बाहुनहरू यहाँ नेवारनी बिहे गरेर भाडा पनि तिर्नु नपर्ने, सुराकी पनि अहिले पनि त्यही छ। त्यो हिसाबले बिहे गरेर हामी जनवादी हो भने देखाउनलाई बिहे गरे। ज्वाइँ त आउँछ घरमा, भोजमा आउँछ मोज गर्न, सट्टी त्यो थिएन, भोज खान पनि आउँछ होइन। नेवारको सम्पत्ति मात्र हराउनु बाँकी थियो बाहुनले, बस हो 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 म आउँदैछु। त्यो त एउटा कारण छँदै थियो, छोरी हर्पेपछि सबै हर्पिँदैन भने। त्यसपछि हो उखान के छ भने परदेशीलाई छोरी देउने दाइजो माग्छ, दाइजो त्यसपछि छोरी ताक्छ, उखानै छ त। हो हो सही हो एकदम। म आउँदैछु त्यसैमा राजनीतिक उसमा। त्यसपछि गएर ती नेवारहरूले इन्फर्मेसन लिन र को बाहुन को नेवार कम्युनिस्ट बन्दैछ भने इन्फर्मेसन लिनलाई कहाँबाट कुटिल चालले त्यसलाई बनाइदिएको नपार्न। एक अर्को कुरा, महेन्द्र राजा त इन्डियादेखि इरिटेड, उत्तरी भूगोलसँग त साँठगाँठ गर्नु पर्यो नि। अनि त्यही कारणले गर्दाखेरि तपाईँको त्यतिखेर सायद हिसिलाको बुवालाई त्यसकारण वाणिज्य मन्त्री दिएको छ। त्यसपछि फट्टेसिंह थारू बनिएको छ नि हेर्नु है। अनि त्यो गर्नको निम्ति पनि मारिचमान श्रेष्ठलाई ल्याएको हो, बाहुन र छेत्रीलाई ठेगान लाउनलाई। अब म बाहुनै किन अगाडि बढायो शाहवंशले, तपाईँहरूलाई थाहा छ कि छैन? यसलाई के गरिदियो भन्दाखेरि कश्मीरमा त हिन्दू बन, तेरो युग शताब्दियों तेरो राजतन्त्र चल्छ, राज गर्न पाउँछस् भनेर यसको पुर्खाको दिमाग भुट्दिएको थियो त्यो बाहुन, काठर बाहुनले। कान फुकेको भन्छन् नि, कान फुकेको। त्यसपछि यिनलाई गुरु भन्दै अहिले आफै साइड लाग्यो, ठिक्क परेको छ। म त भन्छु उसको राजगुरु मैले देखेँ, नाम नभनौँ, मैले देखेँ उसको राजगुरु तपाईँको। तर हजुरलाई कति थाहा छ इन्फर्मेसन दिनुहुन्छ होला? 2046 सालपछि त फेरि छेत्री सबैभन्दा बढी चाहिँ पीडित छ नि त, होइन र भनेको? नत्र कर्णाली क्षेत्र हेर्नुहोस् न, के पीडित हुनु, त्यो कर्णाली मात्रै हो। बाँकी त जनजातिले ठेगान नौलाई सबभन्दा अहिलेसम्म तपाईँले मलाई यो भनिदिनुहोस्, जनै लगाइदिएको बनाएको मात्रै कहाँबाट अपवादको रूपमा चिफ साहब बनिदिनु भयो छत्रमान गुरुङ, म सल्युट गर्छु उहाँलाई। बाँकी त उसैसँग भर्याङ मुनि कता लपफपे कता गाई गोठालाई, यहाँ बहिनी हुनुहुन्छ तपाईँको क्यामराम्यान सरी है, कहाँ भर्याङ मुनि कहाँ काल्ना मुली लपन छप्पन गरेर जन्मेर टाकाढारी बनाइदिए छेत्री, हेर्दा मङ्गोलियन जस्ताको फेस हेर्दाखेरिको त चिप बनिया छ। देख्नुभएको छ यहाँले? होइन, छेत्रीहरू त बनाइएका र माथिबाट खसिएकाहरू त छेत्री हुन्छन्। अनि मैले भनिदिइसकेँ त्यो उनीको फेरिस्ट। गाई गोठालाई जाँदा कता जाँदा मेलापात जाँदा बिग्रेर जन्मेका त हुन् नि। त्यति समेतको यिनको हविगत बाहुनको देखिन्छ। हुन त म बाहुनकै घरमा हुर्केँ, खोटाङको एउटा डिक्टेलबाट आएको यज्ञनिधि दाहालको घरमा हुर्केँ। तर एउटा कुरा अचम्म छ, म सायद त्यो दिन यज्ञनिधि र मेरो यो के थियो, उहाँको छोराछोरी नहुनु, संयोगले म त्यो घरमा पुग्नु, यही अनाम दाहालको दैलोमा पुग्नु, मलाई पुर्याइदिने नेपाली काङ्ग्रेसको मन्त्री सुर्खेतको शिवराज जोशी मेरो छिमेकी बुवा होइन। म यहाँ पढाइ बिग्रिन्छ छोरो, यहाँ केटाकेटी छैनन्, मागेछन् मान्छे, जाऊ तिमी त्यहाँ, जीवन बन्छ बाबु छोरो भनेर भने त्यो दुईवटा बाहुनले क्या। तर म उग्र बाम पनि थियो फेरि है, थाहा छ उनीहरूले। तर मलाई हुर्काइ बढाइ मेरो परवरिश चाहिँ छोराको हैसियतमा गराइदिए। ओके, ठिक छ। अब एउटा प्रसङ्गमा यहाँ जोडिहाल्छु, राजनीतिक प्रसङ्गमा जाउँ। हजुर। अब यहाँ त तपाईँको 11% मात्र बाहुन छन्, त्यसमा पनि त्यो बाहुनहरू विभाजित छन्, क्रिस्चियन भएका छन्, कोही बुद्धिस्ट भएका छन्, कोही मुस्लिम भएका छन्। बाहुन त होइन, यो हाम्रो जनजातिहरू यही त बुझ्न सक्दैन। हामीलाई चलाउनको लागि धार्मिकदेखि आर्थिकदेखि शासनदेखि सबै डिभाइड भएको छन्। यो किन नबुझ्या भने? ठिक छ, त्यसको व्याख्या हजुरले गर्नु होला। अनि मैले भन्नु खोजेको चाहिँ के हो भने, चाहन्छौँ 80% जति त यहाँको जनजाति र दलित छन् नि। हजुर। यिनीहरू त एक दिन न यिनीहरू त उठ्ने छन् नि त, उठ्छन् एक दिन त। यो त दलितप्रति विश्वास नगर्नुहोस् है। किन विश्वास नगर्नुहोस् भने नि,
जनजातिमा मगरप्रति विश्वास नगर्नुहोस् दोगल्ला हुन्छ चाहिँ रिस उठ्ला मगरलाई त्यसपछि गुरुङ हो। यहाँ जनजातिमा सबभन्दा खतरा कट्टर भनेको पिपाभन्दा माथि जान नदिनु। तपाईँले अघि सुरुकै प्रश्नमा भनिदिनु भयो नि त तामाङलाई ओल्लो किराँत मास किराँत नदिनु भने कारण त्यो हो। अनि यिनलाई बिस्तारै थारूलाई नजिक राख्नु, यिनको उपर जमिन लिनु, यिनलाई नोकर राख्नु। अस्ति एकजना मलाई बडा घट लाग्यो, मैले एउटा इन्टरभ्यू हेरेँ, त्यतिखेर उहाँ भर्खर लाहुरिया रहेछ, जवान आउनु भएको रहेछ, बिपी कोइरालाको चिठी बोकेको कुरा गर्नुभयो एउटा लाहुरे बुवाले धरानको। उहाँले क्या खतरा कुरा गर्नु, त्यो चिठीमा त के लेखेर रहेछ भने जनजातिलाई हल्लिराख्नु, उ राख्नु, नचिर्याउनु, मिठो कुरा गर्नु, त्यसले पिटिहाले पनि सही दिनु भनेर कुटिल चाल खेलाएको रहेछ भने। तर यो गरेको हुनसक्छ कोइराला परिवारले। हेर्नुहोस्, किनभने जनवादी बाहुनमा त यो पनि देख्यो भने त्यो कोइराला परिवारमा पनि होला। हेर्नुहोस्, त्यो सत्य नै थियो जस्तो लाग्छ। हुन्छ हो, यो किसिमको अहिले त्यो बाहुनमा देखियो क्या। बिना मगर लग्यो भने त्यसका भरौटेहरू भन्छन् भने बिना मगर त तपाईँहरूले ब्यालेन्स गर्नलाई पो ल्याइदियो, अर्का घर छाप्रो बिगारेर ल्याइदियो, छार हाल्नलाई पो ल्याइदियो। त्यही बिना मगर प्रयोग गरिदिन्छ। लानु चौधरीले ठेगान लाउनु पर्यो भने त्यो गर्छ पनि फेरि बिना मगर त्यो हबिगरको आइमै हो नि त। होइन, राजा अब तपाईँको महेन्द्रले वीरेन्द्रले पनि तपाईँको उहाँ पूर्वको राईलाई ठिक पार्नलाई काले राई लिएन नि, डाक्टर प्रपन्नचार्य राईहरूलाई ठेगान लाउनलाई, तामाङलाई ठेगान लाउनलाई तिमीहरू उन्नत जात। यहाँ सुन्नुहोस्, होइन त्यति मात्र होइन, म तपाईँले भन्छु आज रवि भवनमा ज्ञान मन्दिर रविन्द्र विक्रम शाह हुनुहुन्छ, बुढो बिटे अहिले वीरेन्द्रभन्दा अगाडिको भूपी श्रेचनको दिदी भन्थ्यो अरे क्या काङ्ग्रेस र कम्युनिस्टहरू, भूपी यत्रो उग्र लेख्छ, खालि महेन्द्रको खोइरो खान्छ त यसलाई जेल किन हाल्दैन रहेछ नि भोटेलाई, यो ठकालीले किन हाल्दैन भन्दो रहेछ। भरे त कुरो अर्कै रहेछ। घलेहरूलाई अगाडि ल्याउन र बाँकी तामाङलाई उन्नत जात बनाइदियो त्यो ठकाली भनेर ठाक खोलाको तामाङहरूलाई घले राज्यको अर्को वंशजलाई चाहिँ ठेगान लाउनको लागि त्यो भूपी श्रेचनको दिदी हातले महेन्द्रले के करट्न राज्यको विरुद्धमा त्यो गीत लेख्नु जो गुलाम अलीले गाउनु भएको छ, त्यो जो मार्मिक गीत लेखेछ नि म बिबी शाह भनेर, भूपी श्रेचनको दिदीकै पिरामा लेखेको हो त्यो गीत। म त साहित्यकारको घरमा हुर्किएको छु त, ठुल्ठुला साहित्यकारहरूको डिबेटमा दिनदिनै 9 वर्षको ढालको दैलोमा बस्दा त मैले अनेक राजनीतिज्ञ, अनेक विचार, अनेक साहित्य क्वेसन मैले हजुरलाई भने नि हो। यो 80% जो जनजाति दलित उठेको दिनमा जुन यो 11% जुन बाहुनको अभिगत केही न केही त होला नि। अब न्युटनको थर्ड लले भन्छ हरेक विपरीत प्रतिक्रिया हुन्छ, उठ्दैनन्, होइन आउनु त आउला नि, उठ्दैनन्, ठिक छ, एक दिन त आउला नि हो, त्यो त इकोसिस्टम हो नि त, प्राकृतिक हो नि त, नेचुरल होइन भनेको। उठ्दैन। अब म तपाईँले भन्छु, नयाँ पुस्ता झन् उठ्दैन मित्रहरू, एडभान्स माइन्डको छ। अहिले बल्ल बल्ल 18-20 हजारको मोबाइल चलाइरहेछ, भोलि सूचना मन्त्री उही छ, सचिव उही छ, उसको सेक्युरिटी डिपार्टमेन्टमा सब बाहुन छेत्री बाहेक राख्दैन। थाहा छ तपाईँहरूलाई टेलिकममा को हुन्छ भनेर अहिले को छन् त्यो त मलाई पो थाहा छ, सेक्युरिटी डिपार्टमेन्टभित्र को हुनुहुन्छ। तपाईँ हाम्रो मोबाइलको मात्रै नेटवर्किङ काट्दियो भने सक्दैन, एडभान्स छ। जुन भन्नुभयो 80% हो, 80% किन भन्नुहुन्छ? एउटा खतरनाकमा फेरि तपाईँको मिडिया त भनिदिन्छ, अरू मिडिया पनि भने। मैले थाहा पाउँदाखेरि 2042 सालदेखि म चुनाव थाहा पाउँछु। म 2039-38 हुँदाखेरि मैले धेरै कुरा जान्ने भइसकेको थिएँ, किन म बिग्रे जमिनदारको बच्चा हो। थारूको घरमा विभिन्न एलडिओ फेलडिओ अञ्चलाधीश फञ्चलाधीश यस्ता धेरै आउने क्या हाम्रो घरमा। बुवा, ठुलो बुवा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको भूमिगत नेता फुलराम चौधरी, मेरो बुवा एमाले, काका रापरको खुनखार, हजुर बुवा पञ्चायतकालको अझै राणाकालीन खुनखार जिजु बुवाहरू, मेरो पुर्खौली काल त बुटवल पो हो, दाङ र बुटवल। हेर्नुहोस्, त्यसपछि गएर त्यहाँ आउन्जेलसम्म मैले देखेँ आजको दिनसम्म 42 सालमा त्यतिखेरको तथ्याङ्क विभागले थारूको मात्र जनसङ्ख्या कति भनेछ थाहा छ यहाँलाई? 60 लाख भनेछ।
2000 के अरे जनमत सङ्ग्रहमा 60 लाख भनेको छ, 42 साल आउँदा जम्मा 50 लाख भनेको छ, अब 10 लाख मरे थारू त्यहाँ बिचमा, त्यत्रो बिचमा कहाँ गयो होला त्यो 10 लाख थारू है। 2048 सालको चुनावमा त थारू त भन्छ जम्मा 35 लाख पो छ, अब फेरि 10 लाख कहाँ मरेछन् त्यो बिचमा। 2056 सालमा भन्छ जम्मा 30 लाख छ, फेरि 5 लाख थारू छैन, फेरि छैन। जनयुद्धको पछि 2064 सालमा चुनाव हुने बेला त थारूको जनसङ्ख्या त 20 लाख रहेछ घाँटे फेरि। ल जनयुद्धमा डेटा निकाल्ने हो जम्मा 34-35 100 मात्रै पर्छन् थारूहरू। विदेश गएको नाउँ हेर्ने हो भने थारूहरू सबभन्दा कम देखिन्छन्। त अब मरे कहाँ भने त्यो तथ्याङ्क विभाग त त्यस्तो हरामी नलाई खाते छ साले नेपाल सरकारको त्यो तथ्याङ्क विभाग। अनि तपाईँले 80% को तपाईँले जवाब दिनु। अब मान्नुहोस् थारू मात्रै दिनौँ वर्षेनी जब जब चुनाव हुन्छ 10-10 लाख मरिरहेछ भने अनि के भन्छ मलेरिया पचाएका तराईमा आदिमकालदेखि बसेका ए बाबा मलेरिया पचाउँदैछन् भने त्यो मलेरिया लागेर यिनै मरेछन् त। बाहुन चाहिँ दिनदिनै बढ्दैछन् बाहुन क्षेत्रीहरू, त्यो आदिवासी चाहिँ मलेरिया पचाउँदा मरिरहेछ। यो किसिमको दिग्भ्रमित कुरा गर्ने अनि त्यो मिठे कुरा। त्यसपछि तिनका भरौटे र हनुमान त्यो जनजाति थारूहरू राई लिम्बू गुरुङ यो पागल हो लानु चौधरी भन्छ। घिच्न पाइरहेछस् त पागल भन्ने हो त। हेर्नुहोस् यो किसिमको 80% छैनन्। जनसङ्ख्यामा छौँ, उसको लिखित तथ्याङ्क विभागभित्र हामी 80% छैनौँ मित्रहरू। ठिक छ, मैले भन्नु खोजेको चाहिँ यो मैले गरेको क्वेसन चाहिँ के हो भने अलिकति मैले अघि घुमाएर अहिले चाहिँ सिधै भन्छु। हजुर बाहुनवाद अन्त हुन्छ कि हुँदैन भन्नु खोजेको क्या मैले चाहिँ। नेपालबाट बाहुनवाद अन्त हुन्छ तर यो कुरा म मिडियामा भन्दिनँ, यो बरु गप्पे जिनियोवारको कुरा हो। यो कुरा म भन्दिनँ मिडियामा, त्यो त मलाई थाहा छ, मैले गरेको छु। मैले पढेको बेलायतको एजुकेसनमा एउटा पढेको छु। 2 वर्ष बाद बेलायत बसेर पढ्दाखेरि मैले बुझेको छु कि बेलायतीहरू के कारणले गर्दा भियतनाम साहब बनाए विश्वभर किन लुटिया रहेछन् भन्दाखेरि थाहा पाएँ। पहिला भियतनाम वार किताब पढ्दाखेरि अझै डेन्जरसँग मैले थाहा पाएँ। वाह यो परेछ ब्लडलेस वार, स्लो वार, त्यो खतरा रहेछ। बाहुनवाद अन्त यसरी हुन्छ नभने पनि हजुर लगभग कति समयपछि बाहुनवाद अन्त हुन्छ होला यो चाहिँ भन्नुहोस् न त। 10 साल अब हामीले बुझ्नुपर्छ। फेरि तपाईँले बडा खतरा कुरा गरिदिनु भयो है। अब हामी बुझ्नुपर्छ। नै यो प्रश्न म माथि पर्सिन्छ सबै ज्यादा। पहाडी केटी बिहे गरेर ठुलो कुरा गर्छ थारू भनेर म माथि प्रश्न चिन्ह पर्सिन्छ है फेरि यो कुरा। किन भन्दाखेरि अब हाम्रो नयाँ पुस्ताले त्यो बाहुनमाथि एट्याक गर्न सक्छ कि सक्दैन, या हाम्रो घरभित्र जन्मेको बच्चामा प्युरिफाई छ कि छैन, थारू प्योरिटी, राई प्योरिटी, मगर प्योरिटी, तमाङ प्योरिटी, मङ्गोलाइट प्योरिटी छ कि छैन भने हामीले जजमेन्ट गर्नुपर्छ। अब अहिले त त्यो जात कस्तो होला भने क्युरियस माइन्ड, जब सेक्सको कुरा आउँछ नि नयाँ पुस्तामा गर्ल्स या बोइजहरूमा, अनि त्यो एकदम क्युरियस लाइफ सर्भाइभ गर्ने एज हो क्या। मैले पनि होइन मेरो जात बिहे गर्नु हुँदैन, त्यो जात बिहे गरेपछि हाम्रो चाहिँ सामाजिक कुरा मिल्छ, या म जिनियो इभोल्युसनको कुरा पढेपछि वंश उन्नत, वंश ह्रास, जिन डेभलपमेन्ट अनि जिन डाउनफलको बारे मैले अध्ययन गर्दाखेरि कुरा सुन्नुपर्ने रहेछ भन्ने कुरा बुझेको थिएँ। तर त्यो पुस्ता जुन तपाईँ हामी यो मिडियामा बहस गरिराख्दाखेरि त्यो पुस्ता मलाई पनि गाह्रो पऱ्यो, यो मेरो छोरामा पनि गाह्रो पर्छ। बाहुन सिड्याम भन्छ भने दलितै भए पनि रसाइली भए पनि आफ्नो मामाले काट्न सक्दैन। थारूको नसल हुँ भन्दा यता भएर आर्य भएर उता थारूलाई हानु भन्दा मेरो त पहिचान यता चौधरी रहेछु थारू रहेछु म भन्छ। त्यसमा त्यो बच्चाले सक्दैन। बाहुन कास्ट त सकिँदैन, तर मैले ब्राह्मणवाद भने त्यो सिस्टम भनेको क्या, यो चाहिँ कहिले सक्छ? हो ब्राह्मणवाद कतिखेर सिद्धिन्छ कहिले पनि सकिँदैन बाहुन कास्ट। यो तपाईँ हामीले बहस गरेको मुद्दामा यो हो रहेछ भरे कुटिल अपनाएर गयो भने सकिन्छ, नभए तपाईँ हामीलाई सिद्ध्याउन त अस्तिसम्म त्यो गोपाल किराती त्यहीँ थिए, त्यो मगरका त्यहीँ छन् अझैसम्म। सबभन्दा बढी कुटिल रोल खेल्ने त गणेशमान जस्ता मगर, अरू जस्ता जनवादीको त्यहीँ छँदैछन्। घरिघरि बिग्ने त्यो काना त्यो विजय कुमार गच्छेदार त्यही मरिरहेछ थारूका ठेगान लाउँदा। अझै राई अझै लिम्बू त्यही मरिरहेछ, लिम्बूले बेच्ने सुभाष नेमाङ त्यही मरिरहेछ। कसरी तपाईँले आशा गर्नुहुन्छ? होइन ठिक छ,
जर्मनमा हिटलर जन्मेन, हजुर याहुदीलाई तह लाउनुलाई। हजुर। याहुदीले कहिले कल्पना गरेको थियो? 5वटा क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र सायद मैले बुझेँ यहाँको प्रश्नको असाय मैले बुझेँ यहाँको प्रश्नको असाय बुझेँ मैले। अब म त्यो कुरालाई तपाईँको क्लियर गर्न जाँदैछु। एमोनो जन्मिएछ, एमोनो ठेगान लाउनलाई यही मङ्गलहरू प्रयोग गर्दैछ हो, उठ्न दिएको छैन यत्रो दिनसम्म। एमोनोसँग मेरो भेट भएको 2063 साल बहस गर्दाखेरि स्टाफ कलेजमा सबै पहिचानवादी एक ठाउँमा आउँदाखेरि बुझ्नुभयो। तर त्यस बिचमा मेरो त्यो एमोनोको चिफसँग मेरो भेटघाट भएन। अहिले कता कता देख्छु डाक्टर गुरुङ के गुरुङ रहेछन् होइन, त्यो अरूले गरिरहेछ। त्यो एउटा भन्नुभयो। थारूवट आन्दोलन हामीले उठान गरे होइन भने त्यो रेशम जस्तो डोकालाई भित्र कोचेर चाहिँ थारूमाथि दमन गरिरहेछ, थारूलाई निरीह बनाइरहेछ 2 नम्बर प्रदेशवालाले र काठमाडौँको सरकारले। त्यसपछि गएर त्यो लक्ष्मण जस्तालाई पैसा दिएर तपाईँको गरेर मलाई पो सकेन, म पो त्यहाँ गइनँ त, बरु कृषि गरेर बस्ने। मलाई ठेगान लाउनलाई कतिसम्म त्यो गङ्गा चौधरी जस्तो त परेको हिजो मात्रै गएको छ उहाँ प्रधानमन्त्री कहाँ अरे, त्यसलाई ठेगान लाउनु पर्यो भनेर मिडियामा पिएनपी मिडियादेखि दुनियाँलाई फोन गर्न लागेको छ गङ्गा चौधरीले। जब म जन्माएँ, पालन पोषण गरेर रिक्स लिएँ, ठिक छ मैले बेनिफिट मागेँ होइन गङ्गा चौधरी जस्ता यस्ता लक्ष्मणसँग। तर मैले भन्न खोजेँ तिमी आफ्नो मात्रै स्वार्थ लिने कि जसको निम्ति जो त्यो पिछेको समुदायको मुद्दा उठाएको थियो न्यूनतम एजेन्डामा त उभो अर्को प्रचण्ड जस्तै डोकाला नबन क्या। मैले यो भन्न खोजेँ बाबुराम जस्तो डोकाला नबन। यहाँबाट नेकपा माओवादीभित्र रहेका जनजाति आदिवासीहरू र उत्पीडन र तपाईँको अल्पसङ्ख्यकहरूको मुद्दा जसरी बेचे तिनीहरू त्यसरी नमर भन्ने मेरो प्रश्न हो। मैले तपाईँलाई 3 चोटि प्रश्न गरेँ, त्यो 3 चोटि प्रश्नको तपाईँले घुमाएर उत्तर दिनुभयो होइन, तर एक्ज्याक्ट उत्तर दिनु भयो। ठिक छ, मैले यसलाई राखेँ, यसलाई बढाउनु चाहिँ होइन। अर्को उत्तरमा प्रवेश गर्छु। अहिले केपी ओली प्रधानमन्त्रीले चाहिँ अहिलेको जति पनि पूर्व माओवादी कमान्डरहरूलाई बोलाएर उहाँले शरण दिने भइरहनु भएको छ। प्रचण्ड र केपी ओलीमा अब प्रचण्डलाई त केपी ओलीले लात्ती हान्न सक्ने, घरबाटै घोक्रे ठाकेर निकाल्न सक्ने मान्छे अहिले ती पूर्व माओवादी कमान्डरहरूलाई चाहिँ के भएको नि भन्नु पर्यो। यो चाहिँ अब म एकदम मैले भन्न खोजेकै कुरा यहाँले तपाईँ पनि भन्न बाँकी राख्यो, तर म जान्न होइन। तपाईँलाई निम्तो त आएको थियो नि, निम्तो त आएको छ नि, म जान्न। म त्यो दोगला होइन, मन्डु राम दङ्गौरा थारूको ओरिजिनल छोरो हो, म भर्याङमुनिको पनि होइन, बुझ्नुभयो। म जान्न। तर उहाँले लिएको उहाँको नीति अहिलेलाई प्रचण्ड जस्तालाई नलायकले ठेगान लाउनु ठिक गरेछ फेरि। तर म भन्छु नामको मात्रै गऱ्यो भने त्यो बाहुन प्रधानमन्त्रीलाई यो जस जान्छ कि जाँदैन, यसको दुर्घटना बहुत खतरनाक स्थितिले व्यवस्थापन अब यो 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 शब्द यो गर्ने भनेर जुन जिम्मा लिनुभएको छ नि त्यो बाडललाई पर्नेवाला छ, बहुत महँगो र भारी पर्नेवाला छ। किन पर्नेवाला छ भन्दिनु त? अस्ति प्रचण्ड पनि यस्तै गरे हो अन्तर्राष्ट्रिय शक्तिले। मैले होइन त्यो त अस्ति तपाईँको अन्तर्राष्ट्रिय के अरे उसमा च्यानलमा नपर्ने, अस्ति भर्खर माओवादी बनाएका त 5 लाख दिएर पठाइदिउँ घर भनेर सम्झौता गरे होइन त्यो बाहुनले। अब तपाईँहरूलाई कार्ड दिन्छु यस्तो दिन्छु भनेर फकाएर फेरि लाँदैछन्, तर ओरिजिनल गएको छैन। मलाई त्यो विश्वास छैन, हामी चिन्दछौँ क्या। ओरिजिनल जनसेना भने न त प्रचण्ड खेमा जान्छ, अब लोभी त जान्छ, न केपीमा जान्छ। ऊ त प्रचण्ड र केपीको लागि बादलको लागि लडे हो, बाबुरामको लागि लडे, व्यक्तिगत रूपमा लडेको हो भने जाओस्, केही मतलब छैन। 3 करोड जनता र जति रहेका नेपालका जनजाति उत्पीडनमा परेका आदिवासी, त्यो कर्णाली खस, सुदूरपश्चिमका खस, ब्राह्मण, क्षेत्री सबै 3 करोड जनताको लागि लडे हो भने त्यो जाँदैन। तर म यहाँ सुन्नुहोस्, म भन्न जाँदैछु, यहाँ सुन्नुहोस्, अब म भन्न जाँदैछु, टुङ्गिएको छैन। तर यो व्यवस्थापन गर्नुपर्ने थियो। म के भन्छु भने राज्यको भट्टा मट्टा खारा फुली लारा जनतालाई, निरीह जनतालाई अर्काले यो माओवादी हो या कुरा गर्छ भनेको गोली ठोक्नेलाई चाहिँ भएभर उसको बाजे बराजु उसको सबै पाल्ने जिम्मा नेपाल सरकारले लिन्छ भने शोषण दमन उत्पीडनमा राख्ने राज्य सत्ताको विरुद्ध लडेको त्यो जनसेनाले व्यवस्थापन त गर्नुपर्ने थियो नि त। भनेपछि तपाईँहरू जस्तो ओरिजिनल त्यहाँ
पूर्व माओवादी कमान्डर चाहिँ गएको छैन, नक्कली चाहिँ गएका हुन् ओलीको साथमा होइन? लगभग लोभी पापी या फेरि यता पनि पाइहाल्छ कि भन्ने म त जान्न। म त खेत खनेर खाइदिन्छु, म थारूको बच्चा हो। हेप्यो भने म जमिनमा सबै कुरा दिन्छु, जमिनले। त्यो रणनीति चाहिँ ओलीले किन खेले जस्तो लाग्छ तपाईँलाई भन्नु त? यो यता ठेगान लाउन किन प्रचण्ड त चुक्यो नि त्यही मामलामा, चुकेको हो नि त। अहिले के हुन्छ भने मैले भट्टा छत्ता लाग्दैन के हेरेर बस्या त्यतिखेर प्रस्ताव गर्ने के भन्छ प्रचण्ड प्रधानमन्त्री अनि के हेरेर बस्या। मेरो मोबाइलमा त्यसको पुरानो फोटो कति छ। दिल्ली बसेदेखि रोमी अपरेसन लागेर यहीँ मङ्गल बजार बसेदेखि नामको मात्र लट्ठी टेकेर बाबुरामले लगेको रोल्पा पुर्याएको यही वर्षमानहरू पुर्याएको त्यो देखाउटी रूपमा फोटोहरू धेरै भाइरल छ त हामीसँग। म खुद दिन्छु त, म खुद भेटिरहेको छु। अब अर्को प्रसङ्गमा केपी शर्मा ओलीकै म जोड्न चाहन्छु। अनि एउटा कुरा यहाँ सुन्नुहोस्, त्यसपछि गएर हिन्दू राज्यको जो कुरा आयो नि, यही कुराले जोडेको थिएँ मैले। हिन्दू राज्यको जे कुरा आयो नि आइराखेको छ, तर इन्डियालाई यो कुरा म भन्छु, यहाँको भरौटेले त यो कुरा त भोलि परिवर्तन भइहाल्छन्। इन्डियालाई म भन्छु यदि ऊ आफू सचेत हिन्दू हो, भर्जिन कन्ट्री हो नेपाल भन्छ, भर्जिन रिलिजन्स र ओरिजिनल हिन्दुस्तान भन्छ भने उसले अब इन्डियाले कुनै पनि शासकलाई, कुनै पनि दलको नेता, कुनै पनि समुदायको नेपाली नेताहरूलाई सांस्कृतिक नाउँमा दमन नरोजोस्। नत्र भने डाक्टर भीमराव अम्बेडकरले जसरी दलितले हिन्दू के अरे बौद्ध बनाएको थियो त्यो अर्को रणनीति 1956 हामी सबै बुद्धिस्ट बनाइदिन्छौँ। यो पनि बुझिराख्नुहोस्। यस्तै गर्ने हो भने तर हिन्दूभित्र बुद्धिस्ट छ, बुद्धिस्टभित्र हिन्दू छ। अहिले त मिलेर बसेको छ भनौँ न। मिलेर बसेको पनि थियो, तर यहाँ हिन्दू राज्यको कुरा आउँदैछ फेरि। अब तपाईँलाई एउटा तथ्याङ्क भनिहाल्छु तपाईँले। यहाँ सुन्नुहोस्, अब अझै सिद्धिया छैन। म ठिक छ, यसलाई कन्टिन्यू गर्नु होला। तपाईँलाई सजिलो बिन्ती म गरिदिन्छु। हजुर, आर्थिक वर्ष 2077-76 मात्र नेपाल सरकारले हजुर जम्मा 2,64,52,41,282 रुपियाँ चाहिँ मठ मन्दिर बनाउन लगानी गरेछ। त्यसमा 1339वटा ठाउँमा चाहिँ मठ मन्दिर पुनर्निर्माण गरेछ। भनेपछि यो हिन्दू राज्य घोषणा गर्न निम्ति प्रिप्री प्लान त पहिलादेखि रहेछ नि। केपी ओलीले 23 साल यो माघ 23 गते हिन्दू राज्य घोषणा गर्ने भन्ने हल्ला पनि छ। के हो त यो विषय? हामीलाई त हामीलाई त हिन्दू होस् कि फिन्डू होस्, यहाँ हो, सही हो। यहाँले डाटा ल्याउनु भयो, एकदम सही हो। तर म भन्छु कहाँ चाहिँ मठ मन्दिर चेन्ज भएको छ मलाई देखाइदिनु होला। 40-50वटा मन्दिर होला, म पनि जान्दछु। हेर्नुहोस् है, प्रदेश नम्बर 1 मा चाहिँ तपाईँको 14वटा ठाउँमा चाहिँ मठ मन्दिरमा लगानी भएको छ। 3,55,00,000। हजुर, सबैभन्दा बढी प्रदेश नम्बर 2 मा भएको छ। यो किन भयो पनि एक्सप्लेन गर्नु होला तपाईँले। 1,63,58,55,600 के भन्छ 55वटा ठाउँमा चाहिँ मन्दिर बनाएको छ। अब त्यस्तै गरेर तपाईँ गण्डकी प्रदेशमा त्यस्तै छ, 8वटा बनाएको छ। बागमती प्रदेशमा 16वटा ठाउँमा बनाएको छ होइन। अनि प्रदेश नम्बर 5 मा 68वटा ठाउँ बनाएको छ। सुदूरपश्चिममा 282वटा। अब पर्यटन तथा संस्कृति मन्त्रालयले त तपाईँको 296वटा ठाउँमा मन्दिर निर्माण गरेको छ, पुनर्निर्माण गरेको छ, निर्माण बनाएको छ। यो कागजी चाहिँ हो। यो नेपालमा त कागजी धेरै हुन्छ नि त, यो त कागजी हुने हो नि त। होइन, बजेट विनियोजन भएको कुरा भन्दैछु नि तपाईँले। बडा मुस्किलले 2-3 जना ऊ पनि दानी हो, यो चाहिँ राजा साबुनियाका धनी खाने माने जो भए पनि जुन समुदायकै भनेर 50-60-1 लाख रुपियाँ ल्याएर बडा मुस्किलले त्यो इँटा ओछ्याएको देख्छु म गाउँतिर। त्यो क्रिस्चियन दाजुभाइहरूको म देख्छु 5-6वटा एउटै वाडामा चर्च भएका। अनि यो के हो? बडा मुस्किलले गाउँमा त्यो मठ मन्दिर पुनर्निर्माण गर्दाखेरि यी दानी राजा हुन् भनेर त्यहाँका अलि ठुला मला अलिकति गण्यका व्यक्ति 50-60 हजार 1 लाख 1.5 लाख रुपियाँ ल्याएर तपाईँको इँटा ओछ्याएको म देख्छु। बडा मुस्किलले एउटा गाउँपालिकामा बडा मुस्किलले 1-2 ठाउँमा देख्छु। अझै त्यो छम गहना पनि आइमेको फुकालिदिनको लागि भागवत पढाउन लान्छन्, त्यो दिनबन्धु पोखरेललाई त्यो पनि बन्न सक्दैन मन्दिर। बुझ्नुभयो? गाह्रो छ। र हाम्रो क्रिस्चियन दाजुभाइहरूको एउटा आराम 5-6वटा चर्च, क्या दामी अलिसान, अझै भोज भटेर लाग्छ। यो के? एक
अर्को कुरो त्यसको मतलब तपाईँले भनिरहनु भएको छ हाम्रो जनजाति दलित अथवा जनजाति दाजुभाइहरू हिन्दू छोडेर क्रिस्चियनतिर जाँदैछन् हो। म दलित दाजुभाइले भन्छु यहाँनिर या हाम्रो जनजातिले भन्छु राईको मगर थारूको जति मिक्स मङ्गोलाइट किन मगर र थारूले आधा बुद्धिस्ट र आधा हिन्दूलाई मान्छ हेर्नुहोस् होइन बाँकी शुद्धता अरू जातमा देखिन्छ अरू जनजातिमा देखिन्छ हेर्नुहोस् तर फेरि पनि यो जतिको मल्टी कल्चर राम्रो सौन्दर्य कुनै पनि संस्कृतिमा छैन। त्यसपछि हिन्दूमा पनि मल्टिकल्चर छ गाई खाने त्यहीँ छ तर विभेद गरिएछ नखाने त्यहीँ छ शाकाहारी त्यहीँ छ मांसाहारी त्यहीँ छ घुङ्गी खाने सुँगुर खाने बराउटार भन्ने त थारू यहीँ मरिरहेछ राई यहीँ मरिरहेछ त कति राम्रो छ कहिले दाजु भेट्ने कहिले आमा भेट्ने कहिले के भेट्ने छ नि त हाम्रा मौलिकता के तपाईँहरूलाई विभेद गर्दैमा तपाईँहरू क्रिस्चियन हुँदैमा तपाईँहरूको अधिकार पाउनेवाला तपाईँहरू हुनुहुन्न दिँदै दिन्न मात्र के गर्नु पर्यो भने 132 उपनिषदमा पटक पटक भनिरहेको छु 132 उपनिषदको दोस्रो उपनिषद रोसो उपनिषद रसायन विज्ञान पुष्प विमान बनाउने दलितको द्रविडको दलितलाई द्रविड बनाइए द्रविडले दलित बनाइएको छ तर उसैको अंश हो हेर्नुहोस् ब्रह्म ज्ञान पहिलो हो 132 उपनिषद मध्येमा जो आज पतञ्जलि महर्षि हुँदाखेरि त्यसलाई चाहिँ लगेर इन्डिका भन्नेमा उर्दू भाषामा लेख्यो अरबी भाषाबाट त्यसलाई लगेर तपाईँको फर्स्ट के अरे ओल्ड टेस्टमेन्ट भनेर बनायो ओल्ड टेस्टमेन्ट जो पुरानो हो त्यसैको चोरी मक्का मदिना भएपछि क्रिस्चियन के अरे मुस्लिम र यिनीहरूको लडाइँ हो कि आज त्यही ओल्ड टेस्टमेन्टको रहस्यपूर्ण उसले गर्दाखेरि तपाईँको आज पश्चिमाहरूले त्यो विकास गरेका छन्। एक अर्को कुरो रसायन विज्ञानको पहिलो पट्टा लाउने नियम रक्सी जो पट्टा लायो त्यो मङ्गोल आदिवासीहरू हो आज विश्वभरि चलिरहेछ त्यतिखेर रसो उपनिषदको विकास त गरिसकेको रहेछ आब्दिन सभ्यतामा आजको अफिङ ब्राउन सुगर भने जस्तै हेर्नुहोस् एउटा गलाएर त्यो चिजलाई रसायनमा कन्भर्ट गरेर रक्सी बनाएको छ अल्कोहल बनाएको छ है। के छ म हजुरलाई अर्को क्वेसन म जोडिहाल्छु हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ आजको कार्यक्रम एकदमै धेरै भित्रीसम्म हाम्रो बहस भइरहेको छ होइन तपाईँले कति कुरा ल्याउनु पनि भयो कतिवटा कुरा ल्याउनु भएन ठिक छ। अब तपाईँकोलाई मैले सोध्ने क्वेसन चाहिँ के हो भने प्रचण्डको भविष्य त सकियो छैन प्रचण्ड त छैन सिद्धेको उसको ऊ त भयो एउटा दुविधामा त पर्यो केपी ओलीको भविष्य के देख्नुहुन्छ तपाईँ केपी ओलीजीको अब यो चुनावपछि प्रचण्डजीको फेरि यो चुनावमा जिताएर एकचोटि पश्चिमहरूले र दक्षिणले प्रयोग गर्ने होला प्रचण्डलाई तर केपी कमरेड हुँदैमा हिन्दू राज्य स्थापना गरेर इन्डिया खुसी हुनेला छ संहिता खारिज गरेर उत्तर खुसी हुनेछ र युरोपियन युनियन कमजोर हुनेछ। यहाँको संहिताको लगानी 2074 सालमा पैसा दिएर युरोपियनले ल्याइदिएको तपाईँ हामी जनजातिहरू लडेर चाहेर होइन करायौँ लड्यौँ यसमा दुई मत छैन मुद्दा त हाम्रो भएन मुद्दा चाहिँ हाम्रो थियो लगानी युरोपियन थियो तर घुमाएर यो जनजातिलाई यिनीहरू त उन्माद चरी हुन्छ हाम्रो गभर्मेन्टलाई पूर्व एसियानमा बेसरी देख्नु सरकार कति लामो जाला चुनावसम्म चुनाव त नहुने देखिन्छ नि अब 88 दिन त बाँकी छ 90 दिन चुनाव नभए पनि पूर्ण स्थापना गराएर फेरि त्यहाँ ल्याएर टेबल टक गराएर गोल हान्नेवाला छ केपी वाला गोल हान्नेवाला छ त्यही रातो लिपस्टिक आइमीको लिपस्टिक जस्तो रातो देखिने प्रचण्ड ल्याउनेवाला छन् त्यसले ल्याइसकेपछि फेरि बाबुराम भट्टराई ऊ तर यो बिचमा समीकरण बिग्रियो भने त्यस बेला चाहिँ बाबुराम और शेरबहादुर भनेर फेरि चुज गर्नेवाला छन् अन्तर्राष्ट्रिय एजेन्सीहरू त्यसपछि को भन्दा को डेमोक्रेटिक हो पब्लिकले को भन्दा कोलाई यसलाई बनायो भने रोडमा आउँदैन भनेर फेरि रोज्छ समाज भन्ने ठेउरी हुन्छ बीजगणितमा रेसियो भनिन्छ नि 1:2 कहिले 3 भइहाल्छ 1:2 कहिले 2 भइहाल्छ कहिले 1/1 थीटा कस साइन पराउँदा पनि हुन्छ नि त्यस्तै गरी यहाँ हिसाब गरेर पठाउँछ नि हेर्नुहोस् त्यही हो गणितीय विधि भन्छ नि र मुख्य सबभन्दा राजनीति गर्ने मान्छे गणितमा कमजोर हुन्छ त्यही मान्छे गणितीय तरिका भन्छ यो चाहिँ पत्रकारले त्यो भाषा बोल्दैका मात्रै हो राजनीतिकमा जो कमजोर हुन्छ त्यही मान्छे के अरे गणित पढ्दैन क्या ठिक छ अर्को क्वेसन म सोधिहाल्छु
राजतन्त्र आउने राजा आउने सम्भावना कति देख्नुहुन्छ? हिन्दूसँग नै। राजा जोडिएको छ नि त। राजा त मैले पैसा यहाँ सुन्नुहोस् हो राजा मैले मैले डराउँदैछु के अस्ति पनि एउटा दुईटा मिडिया साथीहरू मैले भने राजा नआउन दिने वातावरण त तिनकै मान्छे गरेछन् क्या। 8वटा च्यानल 5वटा च्यानल त डलरवादी रहेछ क्या। त्यो नभनौ ठिक छ। डलरवादी छन् 5वटा च्यानल, 3वटा च्यानल जे छ दरबारमा त्यो अति कठमुल्लावादी। उही फेरि टुप्पी र गेरुवा कपडा फेरि तपाईँ हामीमाथि रुल गरिदिने माइन्डको क्या। परम्परा 6वटा च्यानल त म अब आज पोल खोलिदिन्छु फेरि अर्को। 6वटा च्यानल त इन्डियामा गएर हिन्दू राजा र हिन्दू ल्याउँछौँ भनेर पैसा लिएर आउँदो रहेछ। यो मलाई युपी सरकारबाट आएको छ। एक दिन त्यो पनि बढी गऱ्यो भने त्यो पनि लिस्ट बुझाइदिन्छु म। बढी ट्र्याक्टर करायो भने त्यो पनि लिस्ट बुझाइदिन्छु। र कतिजना क्रिस्चियनको सेना छन् हेडक्वार्टरभित्र क्रिस्चियन लबीको, कति युरोपियन, कति अमेरिकन, कति इन्डियन, कति चाइनिज, को धार्मिक छन्, को अधार्मिक छन्। मेजरदेखि माथिको पोस्ट। त्यस कारणले धेरै नकराउँदा हुन्छ। लालु चौधरी यति कमजोर भएर कराएको होइन, बलियो 18-17 वर्ष म राजनीतिकको ग्यापभित्र पिउसो पठाउँदै गएँ नि यावत नामका मेरो पार्टीका मान्छेहरूलाई। मैले त्यसको सबै अध्ययन गरेर राखेर भनेपछि राजा आउने सम्भावना छैन। राजा आउन सक्छ जबरजस्टमा, तर राजा ल्याउनको लागि फेरि भाजपा जिताउनेवाला छ। त्यहाँ हुँदैछ समीकरण, आउँदैछ त्यो कुरा। तर राजा उनले खोजेको सांस्कृतिक राजा खोजेको छ इन्डियाले। तर ज्ञानेन्द्र शाह आफै फेरि त्यो छैन, सम्राट बन्ने कुरा गर्दैछ। त्यो लिने इन्ट्रेस्ट छैन। ज्ञानेन्द्र शाह सरकारले सम्राट बन्ने कुरा गर्यो भने आउँदैन। मैले भविष्यवाणी भनिदिन्छु। त्यस्तो ज्योतिषी फोटिसी कुरा यहाँ नल्याउनुहोस्। हामी राजनीतिक समीकरणको कुरा मात्र ज्योतिषी जान्दछौँ। सम्राट बन्ने सपना देख्नुभयो भने आउँदैन। बेलायतको जस्तो स्विडेनको जस्तो हुनु पर्यो। संविधान हजुर सर, त्यो त संविधान देखायो। यहाँ कल्चर त्यो सम्भावना देख्नुहुन्छ होला नि? मैले त्यो सम्भावना देख्छु। ओके, त्यो सम्भावना ज्यादै छ। अर्को कुरा चाहिँ यो पछिल्लो समयमा पहिचानवादीहरूको आन्दोलन र एमएनओको आन्दोलनको बारेमा यो अन्तिम प्रश्न। हजुर, पहिचानवादीहरू त सक्यो आफै नै, अघि नै हामीहरू अफलाइनमा कुरा भइसक्यो, झुलेर बाजेर टुक्रेर होइन, हजुर हो। खुसी तानातान गरेर उनीहरूको सक्यो। अब देखियो भनेको एमएनओ देखिएको छ एउटा शक्तिशालीमा होइन। यहाँ सुन्नुहोस्, एउटा गहन विषय तपाईँले भन्नै छोडेको छ यही प्रश्नमा। कति आउँछ होला? किन पहिचानवादी सिद्धे? त्यो त बिक्री भयो। जो पहिचानवादी थिए ती मान्छेहरू डलर ल्याउने र उनले पट्याएका व्यक्ति कोही एमालेमा पठाइदिएर, कोही काङ्ग्रेसमा पठाइदिएर, कोही राप्रपातिर पठाएर टिकेर बिके भएर सिद्ध्यायो। अनि तपाईँको थ्रेस होल्ड तिनीले ल्याइदिए। यिनलाई सिद्ध्याम है, यिनले सिद्ध्याम। एउटा के भनिदियो भने यताको काङ्ग्रेस र एमाले भनाउँदोहरू चाहिँ र माओवादी र राप्रपा भनाउँदोहरू यो साना साना डल हुन्छ नि पहिचानवादी भन्छन्, खालि मिलिजुली सरकार चलाए, कामै गर्न दिनन् भने हेर्नुहोस्। नलायक भेजाहरूलाई अहिले 2/3 दिँदाखेरि के भुत्रो गरेर बसेका थिए? दिएकै हो नि त, हामीलाई सिध्याएको थियो रेसलमा। अनि उनले पनि किन सिध्याए त? युरोपियन अमेरिकन सबै मिलेर त एजेन्सीहरू पहिला आफ्नो आफ्नो लबिङको नेता जन्माउन लागि एनजिओमा ल्याएर उता पनि पैसा दिनु पर्यो सभासद मन्त्री बन्नलाई। नेपाल सरकारलाई पनि कानुनी तवरले पनि दिनु पर्यो। ड्युटीतिर त सक्दैन एफोर्ड गर्न यिनले होइन। त्यसपछि गएर थ्रेसहोल्ड लागू गरेपछि कम्युनिस्टतिर जान्छन्, काङ्ग्रेसतिर जान्छन्, राप्रपा दिमागमा जान्छन्, कता कता आफ्नो लेगेसी हुन्छ त्यो लेगेसीतिर जान्छन्। आनन्द सरकारले दिउँला। एमएनओको भविष्यको बारेमा भन्नुहोस् ल। एमएनओको भविष्य मैले त अघि भनिदिइहालेँ। यदि हाम्रो केटाकेटी डोगला छैनन् भने मात्रै हुन्छ, नभए हुँदैन। भने मतलब एमएनओ यदि टिकेर बिके भएन भने मात्र भविष्य छ। नत्र टिकेर बिके एमएनओ भयो भने सकियो। त्यहाँबाट नेपालको जनजाति दलितहरूको भविष्य छैन भन्दा पनि भयो। अब शक्ति त्यसमा मैले पीडित सम्पूर्ण ब्रेन ड्रेन लाएर वेपन्स, शिक्षा, आर्थिक, बजार, पोलिसी, सेक्युरिटी, भूपू, सेना, प्रहरी सबैजनालाई साथ दिएर ब्लडलेस वारको लागि तयार रहनुहोस् भन्छु म। एमएनओ लगायत थरवटदेखि सबै जो निस्किरहेको छ त्यो तयार हुनुहोस्। त्यो हामीलाई थाहा छ ब्लडलेस वार कसरी गराइदिनु। टाइम लाग्छ। भनेपछि ब्राह्मणवादको अन्त त त्यो क्वेसन चाहिँ मलाई भन्नै पर्यो। ब्राह्मणवादको अन्त कति वर्ष लाग्ला? टिकेर बिकेनन्
ब्रेन ड्रेन लाएर गए र सही मुद्दा समाते र आजको दिनसम्म डोगला जति भी हाम्रो जनजाति नेताहरू विभिन्न पार्टीमा त्यो डोगला चरित्र देखानन् भने 5 देखि 10 वर्ष 15 वर्ष हुन्छ। तर म भन्छु सबैलाई पुलिस आर्मी कर्मचारीमा चाहिँ जानुहोला, बैंकर सबै बन्नुहोला, राज्यको हरेक संरचनामा घिसिङजी बन्नुहोला। अहिले उपस्थिति दिनु पर्यो त्यो हुनु पर्यो। ठिक छ, मैले धेरै राजनीतिज्ञ र धेरै हाम्रो के भन्छ डक्टरेट गरेको व्यक्तिहरूसँग मैले यो कुरा गरेको थिएँ। हजुर, तपाईँले नि उहाँहरूले भनेको कुरा र तपाईँले भनेको कुरा मिल्यो। हजुर, सायद तपाईँहरूको जुन भविष्यवाणी हजुर, र यहाँको पिँढीको पिँढी उहाँहरू त यहाँ सुन्नुहोस्, उहाँहरू त लाइब्रेरीमा गएर अध्ययन गरेर अनि पीडा पनि भोग्नु होला डाक्टर साहबहरू। मैले त नितान्त भोगेर म नेपाल सरकारको उसमा त उपेक्षित भएँ। मैले त्यही जेबेरमा हुँदा पनि जातीय रूपमा उपेक्षित भएको छु। हेर्नुहोस्, म एउटा नाउँ लिदिन्छु। म त धेरै उग्र मान्छे हो नि त। मलाई हिरासतमा त हत्करी निकालेर डन्काइदिए। हेर्नुहोस्, तपाईँकै झापाको वीरेन्द्र बस्नेत भन्ने जो बेपट्टाको अध्यक्ष भनेको थियो नि, आफ्नो दाइरा भाइ मराएर मोमो खानको लागि माओवादी देखाउँदै हिँड्थ्यो वीरेन्द्र बस्नेत, त्यसलाई हाने त्यो बेला। त्यसपछि गएर म गोप्य चिठी लेख्न नजान्ने उमेश श्रेष्ठको भतिजो, लिटिल एन्जर्सको उमेश श्रेष्ठको भतिजो, भोजपुर टक्सारको यिनीहरू एडमिनिस्ट्रेटिभ भएर त्यहाँ आइसकेपछि जेबेर बिल्डिङमा गोप्य चिठी लेख्न जान्दैन थियो ट्युमा। पछि मलाई 2 चोटि राजनीति किन गरिस् भनेर मलाई जब स्पष्टीकरण सोद्धाखेरि मैले बैठकमा फाल लिएर हान्दिएँ मैले जेबेर बिल्डिङमा सबैको अगाडि। म त यति कडा मान्छे हो नि। हेर्नुहोस्, अनि म त त्यहाँसम्म भोगेको छु नि त विभेद। कसैले सोधेन, यति धेरै थिए मान्छे। त्यसको मतलब तपाईँले भोगेरै भन्दै हुनुहुन्छ कि ब्राह्मणवादको अन्त निश्चित आउँदैछ, छिटो आउँदैछ हैन? यिनले यहाँको मूलवाद यी सच्चेनन् भने, सच्चेनन्, परिवर्तन भएन भने मैले पनि त्यही भन्नु खोजेको। सच्चेनन् भने अन्त्य छ। यस्तै गरे, यस्तै प्रविधि भयो अहिले। हजुर, 70 करोडदेखि लिएर ओम्नी घोटाला काण्डदेखि लिएर अब यहाँ त वेट बडी विमान काण्डदेखि लिएर त तिनकै सन्तान त छन् नि हैन? यस्तै मात्र भयो भने हो। अब कुरा आयो, हेर्नुहोस्, यत्रो देशलाई डुबाउने भ्रष्टाचार, यत्रो मान्छे मारेर आएको चाहिँ त्यो गड्ढाहरू सबै गाई बन्छन्, दुधले नुहाएर चोखो हुन्छन्। अधिकारको क्रममा त्यही मर्ने लक्ष्मण न्युपानेको गनले हानेछन् त्यो बच्चालाई। भयभरको खसियाहरूले चाहिँ के देख्छन् भने थारू अपराधी हो एक। त्यसपछि गएर यत्र घोटाला गरेकाहरू, मान्छे मारेकाहरू चाहिँ दुधले रिटिन्छन्, ती अछुटो हुन्छन् र फेरि ती चोखिन्छन्। त्यो चाहिँ गर्दैन। त्यसपछि गएर त्यो थारू जहिले पनि, त्यो जनजातिहरू जहिले पनि अपराधी हुन्छ। यही तामसालिन कब्जा गर्ने बेला खस राजाले रहेको त्यो भद्रबन्दी जेलमा 200 तमाङ्ने केटीलाई रेप गरेर मारेको राणाको त्यो अपराध उजागर हुँदैन जहाँले जेल छ। इनार खडेर गाडेको। हेर्नु, अस्ति भर्खरै मलाई त्यही टिकापुर लगायत 5वटा गलत केसमा फसाएको थियो। अहिले त्यो जुङ्गामुठे एसएसपी छ नि, अहिले अशोक सिंह र त्यो मनोहर भट्टा भन्ने जन्टु अहिले पनि छ। मेरो त भुट्ला पनि खेल्न सक्दैन, मैले चाहे भने खेलिदिन्छु सेकेन्डमा फेरि। हेर्नुहोस्, त्यो मसँग छ त्यसको गुरु। तर मैले भन्छु गाउँले हो, सच्चो। मेरो श्रीमती काभ्रेको हुँदाखेरि लक्ष्मण थारू गलत रुलमा ठुन्दाखेरिको वजाइ मेरो एउटा नजिक नाता नभने गाउँले नाता मेरो श्रीमती भएको कारणले गर्दाखेरि रमेश खरेललाई युएन पठाउने हात जोडेर युएन पठाएर विजय कुमार गच्छेदारले प्रयोग गरिदिए। मैले त्यसलाई ठपाक भनेपछि धपाइदियो। त्यहाँसम्म रोल खेलेको छु। सिलवाललाई मेरो श्रीमती ड्राङ्ग हान्दियो। अहिले नेकपामा गएर त्यो साले अछुट सिलवाल सांसद बनिएको छ। मेरो 3टा साली सिद्ध्याउनमा सुराकी गर्नेको पक्ष लागेर एउटा राणा भन्ने को थियो यहाँनिर कोटेश्वरमा, तपाईँको इन्सपेक्टर त्यतिखेर दिउँसो इन्काउन्टर गरेको थिएँ मैले। त्यो सुराकी त्यो रहेछ अग्निसाप कटाको मान्छे। हेर्नुहोस्, यस्ता मान्छे त मैले ठेगान लाउन हिँडेको छु। त्यस कारणले म भन्छु त्यो पुलिसलाई पनि मैले त्यतिखेर चिनेँ के। यी मान्छेलाई सच्याउनको लागि
म भन्छु मैले हानिदिएँ, धेरैले हानेको फेरि मैले उ गरेँ, किनभने अन्तिममा ड्रेन सब लाउँदा त्यो 105वटा कौरव बनेर एकतिर उभिँदो रहेछ, आफू एक्लै परिँदो रहेछ। हेर्नुहोस्, अर्जुन पनि भेटिँदैन यहाँ, आफै सारथी आफै अर्जुन भइन्छ। हेर्नुहोस्, अनि तिनलाई नहानी के हान्नु त? त्यो बच्चा मरेको देख्छन्, हाम्रो चेली रक्ती राम गरेको चिच्याक पनि सुन्न नचाहने, जसरी महाभारतको उसमा चाहिँ द्रौपदीलाई हात हाल्छ नि, जहाँ तपाईँको 14 वर्ष वनवासपछि त्यो शरण ल्याउँछ नि एउटा राजा कहाँ, हात हाल्दाखेरि धर्मात्मा राजा यसो गर्छ नि, त्यो गर्छन् हाम्रो जनजातिहरू। हेर्नुहोस्, अनि हामीले अपराधी भन्छन्, गर्दै आफै गरेर आफै अपराधी। 21 जना 45 लाख रुपियाँ लिएर 21 जना मार्नेलाई चाहिँ अपराधी देखेदन् त्यो उसलाई, लक्ष्मण न्युपानेलाई। जब थारूको आन्दोलन पसेर स्वीकाइदियो, अनि के भन्छन्, थारू अपराधी 2 वर्ष हान्यो। त्यो युएन, त्यो आइएनजिओले यत्रो दिनसम्म तिमीहरू सट्टामा बसेर तेरो जनतामाथि यत्रो अपराध थपारिस्, के भन्न सक्दैन। अनि हाकिम खोज्छ चुच्ची पाहुनी, फ्रन्ट डेस्कमा हावादी भन्ने त्यो केटी पनि खोज्छ त्यही चुच्ची। अनि मङ्गोलाइट कसलाई खोज्छ, फेसमा राम्रो भएको, बडीमा राम्रो, अलिकति मुसुक्क हाँस्ने, अन्याय गर्दा पनि मुसुक्क पिच्चा हाँस्दिने खोज्छ त्यो अगाडि। मैले त भोगेको छु, देखेको छु नि, अनेक एनजिओमा गएको छु नि त। अनि त्यही बाहुन खोज्छ, किनभने त्यो परराष्ट्र मन्त्रालयमा सम्बन्धन गर्ने, त्यो गृह मन्त्रालयमा, त्यो प्रधानमन्त्री कार्यालयमा, त्यो समाज कल्याण मन्त्रालयमा त्यो बाहुन छ। नत्र भने फाइल मिलाउन जान्दैन। म तपाईँले एउटा बहुत घटलाग्दो विषय आज लाजको कुरामा भनिदिन्छु। महेन्द्र राजा गएछन् खोटामा, जी मान्ने सर्वधन राई थिए, यहाँलाई थाहा छ नि त। गएपछि के भनिदिनु भएको छ भने, ए श्रीपद राजा पो आउनु भएको छ, यता ताली पिटा भनिदिएछ। फेरि पिटेनन् रे, एका ताली त पिटा भनेको छन् रे त्यो राई। महेन्द्र राजा हेलिकप्टरमा चढ्न पुगेछ भने हाम्रो स्कुलिङ संस्कारको यो कमी कमजोरी, त्यो शासकले पट्टा लाएर यो गुखा नै भटे नै हो, यो गोरु थारू नै हो, त्यो खर्चिटुवा राई नै लिम्बू नै हो, यो काँठर नेवार नै हो, यो डोगला मगर नै हो, ढिँडे मगर नै हो, लिरे भनेर सबै देखाइरहन्छ। यो अगाडि छ। अनि के भन्छ, यु आर ब्ल्याक, आई एम व्हाइट बट यु आर सेम भनेर त इक्वल भनेर जो त्यो चुच्चे सिनिट परेको हिटलरको त्यो आर्यवंश स्वस्तिक चिन्ह लिएर भागेको त्यो अङ्गोला बाँदरकोबाट विकास भएको यिनीहरू एउटै भइहाल्छन्। हेर्नुहोस्, एङ्गोला मैले यो किन भन्छु भन्दाखेरि, बेलायतमा मैले ब्रिटिस किन हरायो, इङ्ल्यान्ड किन भयो भनेर इतिहास खोज्दै जाँदा अक्सफोर्डमा एउटा भेटाइयो। के भेटायो लाइब्रेरीमा, अङ्गोला बाँदरबाट विकसित भएको त्यो हिटलर शासक त्यो जर्मनहरू रहेछन्। 15,000 आदिवासी ब्रिटिसहरूलाई कटलियाम, सूर्य पूजा गर्ने त्यो कटलियाम तपाईँको वेल्समा छ, यो जाति अझै छ, पहाडको छेउछाउमा छ है। यो आदिवासीलाई कटलियाम गरेर अनि ब्रिटिस पनि राखिदिन्छौँ भनेर चेलीबेटी सब बिहे गरेर क्रस फायर गर्दै रहेछौँ, सेक्स रिलेसन टाइम गर्दै रहेछौँ। अनि ब्रिटिस पनि राख्यो, अनि एङ्ग्लोबाट इङ्ल्यान्ड राख्यो। अहिले आफू ब्रिटिस भन्छ भने त डोगला अहिलेको चाल्छ। उसै पनि इटली पढ्दै थिए एथेन्स युनिभर्सिटीमा, नभए यसलाई पनि मारिदिन्थ्यो बेलायतमा। हेर्नुहोस् अहिले भएको एलिजाबेथ बिटिया। त्यसपछि गएर यो कुरा पट्टा लाग्यो। हेर्नुहोस्, यो इक्वल भइहाल्छ। दलितलाई त अत्याचार गर्नलाई पो दलित बनायो त, उसकै सहोदर दाजुभाइ दिदीबहिनी हो। म तपाईँले भन्छु, म त्यही रसोपनिषद मान्नेको ज्वाइँ हो, मलाई थाहा छ। षष्ठी चिन्ह या केही बनाउँदाखेरि कामीले त्यो मन्त्र नभनेसम्म बाहुले शब्दै उच्चारण नगर्ने रहेछ। सब गुरु त कामी र दमाईले थाहा हुँदो रहेछ, गुरु मन्त्र तिनीहरूसँग हुँदो रहेछ, ठेक्क बाहुनसँग हुँदैन। गलत कुरा। हजुरको अमूल्य समय धेरै धन्यवाद। हजुर।